स्टेजेस अफ क्राइमको थोरै कुरा गरौँ हैन। अनि त्यस पछाडि चाहिँ अगाडि बढ्दा ठिक होला। तपाईहरु सबैले सुनिरहनु भयो होला भन्ने मैले बुझेको छु। यो वान वे हुन्छ, त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ दोहोरो तरिकाले गर्न नसकिने भएको कारणले पनि तपाईहरुले बुझेको भन्ने मैले मान्नुपर्ने हुन्छ। यो स्टेजेस अफ क्राइम छ एउटा टपिक तपाईहरुको हैन। अब यसमा मैले अलिकति थोरै तपाईहरुलाई कोट्याउन चाहे। यो स्टेजेस अफ क्राइम भित्र तपाईको के कुराहरू आउँछ वा तपाईले यसलाई कसरी बुझ्ने, त्यसको म थोरै तपाईहरुलाई क्लियर गरिदिन्छु हैन। अनि त्यस पछाडि अगाडि जाउँला। अब क्राइमको पनि स्टेज हुन्छ कि एकैचोटी अपराध हुँदैन नि। तपाईको चाहिँ एकैचोटी क्राइम गर्दाखेरि तपाईको चाहिँ पहिला सुरु चाहिँ इन्टेन्सन टु कमिट क्राइम भनेर भन्छ क्या। तपाईले चाहिँ त्यो अपराध गर्ने मनसाय पनि तपाईको हुनु पर्यो सुरुमा त्यो कुरा त्यो फ्याक्टरले अफेक्ट गर्छ नि तपाईको चाहिँ स्टेज क्राइम हुने स्टेजलाई चाहिँ त्यो कुराले सुरुमा अफेक्ट गर्छ नि। तपाईहरु चिन्दै जाँदा राम्रो हुन्छ यो। जस्तो अब तपाईको चाहिँ इन्टेन्सन टु कमिट क्राइमले के बुझाउँछ त भन्दा तपाई त्यो क्राइम गर्नको लागि चाहिँ पहिलेदेखि तपाई प्रिपेयर्ड हुनुहुन्छ क्या। किनकि म यो हत्या चाहिँ गर्छु वा यो अपराध चाहिँ गर्छु भन्ने हिसाबले मान्छे पहिला नै प्रिपेयर छ भने त्यो फर्स्ट स्टेज अफ क्राइम भनेर भन्छ यसलाई चाहिँ। तपाईको चाहिँ मार्ने मनसाय हुनु भनेको चाहिँ पहिलो स्टेज हो क्राइमको। भने पछाडि अब प्रिपरेसन टु कमिट क्राइम, त्यस पछाडि त्यो इन्टेन्सन बनाइसके पछाडि मान्छेले त्यो म चाहिँ अब यसलाई मार्छु भन्ने एउटा माइन्डमा सेट गरिसके पछाडि अनि उसले प्रिपरेसन गर्छ। अब तयारी गर्नु पर्यो नि त कसरी मार्ने, के गरी मार्ने। जस्तो अब तपाईको चाहिँ अपराध कार्यान्वयन गर्ने तयारी गर्छ उसले चाहिँ, खोजीबाट जोगिने तयारी गर्छ। जस्तो मलाई कसैले खोज्यो भनेदेखि मलाई कसैले पनि नभेटोस् भनेर उसले कस्तो तयारी गर्ने, त्यो प्रिपरेसन क्या। उसले चाहिँ जस्तो अब कसरी मैले चाहिँ यो अपराध उसले सोचे पहिला दिमागमा। जस्तो एउटा ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई म मार्छु भनेर पहिला सोच्यो। सोचिसके पछाडि उसले के गर्यो त भन्दाखेरि अब मैले यसलाई मार्छु त भने, तर म यसलाई कसरी मार्छु त भनेर उसले चाहिँ प्रिपरेसन गर्छ। त्यो एउटा कार्यान्वयन गर्ने मार्नको लागि उसले कसरी कस्तो तयारी गर्ने भन्ने एउटा प्रिपरेसन गर्ने। दोस्रो कुरो भनेको त्यसमा खोजी गरिनेबाट जोगिने भन्न खोजेको मतलब त्यही भित्र अर्को पोइन्ट के आउँछ त भन्दा यदि उसलाई कसैले खोज्यो भने मलाई कसरी नभेट्ने त। जस्तो अब मैले चाहिँ मारेकै होइन भनेर आफू चाहिँ सजग रहने कि भाग्ने कि उसले चाहिँ त्यस्ता केही पहिले पूर्व तयारीहरू गर्छ। अनि त्यसपछि जस्तो भाग्ने तयारी गर्ने उसले चाहिँ हैन, आफू उपरको शंका हटाउने तयारी। जस्तो अब यो मैले होइन भनेर, किनभने प्रत्यक्ष कोही प्रमाण भएन भने त शंकाको भरमा त तपाईको त क्रिमिनल लले के भन्छ, शंकाको सुविधा कसले पाउँछ, अभियुक्तले पाउँछ भन्नु भन्छ नि। तपाईको शंकाको सुविधा अभियुक्तले पाउँछ भन्नुको मतलब यदि तपाईले शंकाको भरमा कसैलाई चाहिँ आरोप लाउनुहुन्छ भने त्यसको सुविधा चाहिँ त्यो आरोपित व्यक्तिले पाउँछ भनेको मतलब उसलाई चाहिँ पनिशमेन्ट हुँदैन भन्ने छ। त्यसकारण उसले आफूसँग लागेको शंका हटाउने भनेको चाहिँ प्रिपरेसन टु कमिट क्राइम भनेर भन्न खोजेको। त्यस पछाडि एटेम्प्ट टु कमिट क्राइम, अब उसले एटेम्प्ट गर्छ। त्यति प्रिपरेसन गरिसके पछाडि अब ऊ चाहिँ त्यसलाई एटेम्प्ट गर्न जान्छ। सफल होला नहोला उसले मार्नको लागि भनेर जान्छ। गइसकेपछि त लास्ट स्टेज हो यो के रे तपाईको चाहिँ एटेम्प्ट गर्ने भनेको चाहिँ। अब बुझ्नुभयो नि। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ एटेम्प्ट गर्छ। अब मर्यो भने त मरिहाल्यो, तर मरेन भनेदेखि के भन्ने कुरो रह्यो के भन्न खोजेको मतलब। अब स्टेजेस अफ क्राइम तपाईलाई सोद्धाखेरि एक्जाममा व्हाट आर द डिफरेन्ट स्टेजेस अफ क्राइम भनेर सोध्यो भने तपाईले के गर्ने भने फर्स्टमा के लेख्ने, इन्टेन्सन टु कमिट क्राइम भनेर लेख्ने। दोस्रो कुरो के लेख्ने, प्रिपरेसन टु कमिट क्राइम भनेर लेख्ने। प्रिपरेसन भित्र मैले अघि भने जस्तो के गर्ने, अपराध कार्यान्वयन गर्ने तयारी, खोजी गर्नेबाट जोगिने, भाग्ने तयारी, आफूमा लागेको शंका हटाउने तयारी। अब यति तपाईले लेखिसके पछाडि अनि एटेम्प्ट टु कमिट क्राइम त्यति लेख्ने। अनि एटेम्प्ट टु कमिट क्राइममा के हुन्छ भन्दा उ सक्सेस हुन पनि सक्छ नहुन पनि सक्छ हैन। अब एटेम्प्ट गर्न जाँदैमा त हामीले त्यसलाई चाहिँ अब क्राइम भइसक्यो भनेर मान्न मिल्दैन। कहिलेकाहीँ क्वेशन के सोधिन्छ भने एटेम्प्ट टु कमिट क्राइम इज कम्प्लिट क्राइम भनेर एक्जाममा क्वेशन सोध्छ। भनेको मतलब क्राइमलाई एटेम्प्ट गर्न जानु नै चाहिँ कम्प्लिट क्राइम हो त भनेर सोध्छ। तर त्यो चाहिँ नहुन पनि सक्छ। कहिलेकाहीँ एटेम्प्ट गर्दाखेरि क्राइम हुन सक्छ, उसले मार्न सफल पनि हुन सक्छ, उसले मार्न असफल पनि हुन सक्छ। त्यसकारण त्यसलाई बुझ्दाखेरि चाहिँ एटेम्प्ट टु कमिट क्राइम भन्नाले चाहिँ तपाईले बुझ्ने भनेको के हो त भन्दा कसले साउन्ड अन गर्नुभयो, साउन्ड अफ गर्नुस् त एक्चुअली आफ्नो हेरेर। ल अनि जस्तो अब एटेम्प्ट टु कमिट क्राइम पछाडि तपाईको अर्को स्टेज, फोर्थ स्टेज भन्छ यसलाई चाहिँ के भन्छ भने कम्प्लिट क्राइम भनेर भन्छ। भनेको मतलब एक्चुअल कमिसन अर कम्प्लिसन अफ क्राइम। कुनै पनि के रे तपाईको अपराध गर्ने कार्य चाहिँ पूरा हुनु भनेको चाहिँ कम्प्लिट क्राइम भयो हो। यो चाहिँ स्टेजेस अफ क्राइम भयो के।
चारवटा स्टेजहरु भयो। एउटा इन्टेन्सन टु कमिट क्राइम, प्रिपरेसन टु कमिट क्राइम, अनि एटेम्प्ट टु कमिट क्राइम र कम्प्लिट क्राइम। यो चारवटा स्टेजबाट चाहिँ स्टेजेस अफ क्राइम पुरा हुन्छन्। अब यो चारवटा स्टेजहरु तपाईले पार गरिसके पछाडी के बुझिन्छ त भन्दा एउटा क्राइम हुनको लागि यति स्टेज पार गर्नुपर्छ। सो तपाईलाई क्वेशन सोध्छ भने एक्जाममा यस्तो क्वेशन सोध्छ भने हैन, स्टेजेस अफ क्राइम, डिस्क्राइब द स्टेजेस अफ क्राइम भनेर भन्छ। कहिलेकाहीँ एटेम्प्ट टु कमिट क्राइम इज अ कम्प्लिट क्राइम भनेर क्वेशन तपाईलाई सोधिरहेको हुन्छ। अब यो क्वेशन इंग्लिशमै आयो भएर मैले तपाईलाई इंग्लिशमै क्वेशन भन्दिएको। अब इनक्वेट अफेन्स भनेर मैले हिजो अलिकति पनि भनेको थिएँ हैन। अब यो चाहिँ इन्कम्प्लिट क्राइम भयो क्या। अब जस्तै इनक्वेट अफेन्स भने चाहिँ प्रिलिमिनरी, जस्तै आदि काम चाहिँ पुरा गर्यो, मार्ने मनसाय भयो, उसको अलिअलि केही एक्ट पनि देखियो तर मर्न चाहिँ मरेन हैन। यो हेरेर चाहिँ तपाईको चाहिँ इनक्वेट अफेन्स भनेर पनि यसलाई चाहिँ बुझ्न सकिन्छ है। अनि तपाईको चाहिँ अर्को क्रिमिनल कन्स्पिरेसी भन्छ, जस्तो अपराधको षड्यन्त्र गर्नु भनेर भन्छ हैन। अब जस्तो अब क्रिमिनल कन्स्पिरेसी भनेको कसरी गर्न त भन्दा षड्यन्त्र गर्दा जहिले पनि दुई वा दुई भन्दा बढी व्यक्तिहरू हुन्छ। कुनै अपराध गर्ने वा गराउने वा गैर कानुनी काम गर्ने गराउने काममा सहमति पुग्नु, यसरी चाहिँ तपाईको चाहिँ कन्स्पिरेसी गर्न सकिन्छ। कन्स्पिरेसी पनि जस्तो अब धेरै हुन्छ, जस्तै सिम्पल कन्स्पिरेसी हुन्छ, एउटाले केहीले चाहिँ अरूलाई गर्नु, अनि अर्को चाहिँ विल कन्स्पिरेसी भन्छ, त्यो चाहिँ ए टु बी सी डी ई सेपरेटली चाहिँ त्यो गर्ने हुन्छ। अनि चेन कन्स्पिरेसी भनेर भन्छ, त्यो चाहिँ चेन जस्तो कन्स्पिरेसी गर्ने, ए टु बी, बी टु सी, सी टु डी, डी टु ए, यसरी परिपञ्च मिलाउने क्या। जस्तो डनहरुको हुन्छ नि, तपाईको चाहिँ उ आफू माथि बस्छ, अनि ए भएर बस्छ, उले बीलाई निर्देशन दिन्छ, बीले सीलाई दिन्छ, सीले डीलाई दिन्छ, डीले ईलाई दिन्छ। यसरी चाहिँ तपाईको कन्स्पिरेसी भनेको षड्यन्त्र रचेर पनि मान्छेहरुले त्यो तयारी गर्छ नि। अनि अर्को चाहिँ स्टेट अफ अफेयर्स, अपराधको परिपञ्च मिलाउनु, कसरी अपराध गर्ने भनेर त्यसको परिपञ्च मिलाउने। यो भनेको चाहिँ के हो भने इन्क्वेट अफेन्सका चाहिँ केही तपाईको चाहिँ स्टेजेस, यो चाहिँ तपाईले बुझ्नुपर्ने कुराहरु हो हैन। अब तपाईले इन्क्वेट अफेन्स भनेको चाहिँ यो चाहिँ षड्यन्त्र गर्ने, यो चाहिँ फेरि इन्क्वेट अफेन्स भनेको चाहिँ इन्कम्प्लिट क्राइम हो है। फेरि यो पनि बुझ्नुस्, यो चाहिँ फेरि पुरा भइसकेको होइन, यो पनि एउटा स्टेजेसहरु हो। जस्तै इन्क्वेट अफेन्स भनेको, इन्कम्प्लिट क्राइम भनेको चाहिँ जस्तो अब षड्यन्त्र गर्नु भनेको मान्छे मारिहाल्नु हो त होइन नि त। सुरुमा त षड्यन्त्र गर्नु पर्यो नि त, मार्ने तयारी गर्नु पर्यो नि, त्यो पनि एउटा स्टेजेस हो के। त्यसरी चाहिँ तपाईहरुले यसलाई बुझ्नुपर्छ। अब तपाईको यति कुरा मैले भनिसके पछाडी तपाईले स्टेजेस अफ क्राइममा तपाईले केही लेख्नुहुन्छ जस्तो लाग्छ मलाई। स्टेजेस अफ क्राइमहरु भनेका के रहेछन् भनेर तपाईले अलिअलि केही न केही बुझ्नु हो है। अब मैले तपाईहरुलाई यसमा एउटा कुरा जोडे, क्रिमिनल लका प्रिन्सिपल पनि तपाईले गर्नुभयो, एलिमेन्ट्स अफ क्राइम पनि गर्नुभयो, स्टेजेस अफ तपाईको चाहिँ क्राइम र इन्क्वेट अफेन्सको बारेमा पनि तपाईले चाहिँ बुझ्नुभयो। अनि अब तपाईले यो डिफेन्सको बारेमा मैले अलिकति तपाईहरुलाई कुरा गर्छु। यो डिफेन्स बुझ्न जरुरी छ है। तपाईले यो डिफेन्सलाई कसरी बुझ्ने भन्ने कुरा मेजर छ। अब एउटा चाहिँ त्यसमा मैले तपाईहरुलाई अलिकति कुराहरु राख्छु। क्रिमिनल लको यस्तै सब्जेक्टहरु छ क्या, जो चाहिँ तपाईहरुलाई अलिकति लङ सब्जेक्ट हो के प्रोसेस प्रोसिडियर यसको। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ हेर्नुस् त, जस्तो अब तपाईहरुसँग सिलेबस केही छ भनेदेखि यो जेनरल डिफेन्स भित्र दुई तीनवटा कुराहरु छ। जस्तो अब कन्सेप्ट एन्ड मिनिङ अफ जेनरल डिफेन्स भनेर भनेको छ एउटा, त्यहाँनिर हेर्नुस्। अनि अर्को कुरा के भनेको छ भने द र्यासनल एन्ड जस्टिफिकेसन बिहाइन्ड द जेनरल डिफेन्स। अब यो जेनरल डिफेन्स भनेको के हो, यसको के अरे नेचर कस्तो हुन्छ, यो जेनरल डिफेन्स कसरी गर्न पाउने नपाउने, मान्छेले अब तपाईको कस्तो हुन्छ भने यो क्रिमिनल लमा एउटा चाहिँ यो डिफेन्स गर्न पाउने पनि मेथड हुन्छ के, बुझ्नुभयो नि। अब यो तपाईहरुले अलिकति यसलाई लिंक गर्नुभयो भने तपाईहरु सबैले यो बुझेकै कुरा हो। जस्तो सामान्य रूपमा के छ त भन्दाखेरि डिफेन्स कसरी गर्ने त भन्ने कुरा आउँछ। यो डिफेन्स गर्ने कुरा चाहिँ कस्तो हो त भन्दाखेरि एउटा जेनरल डिफेन्स हुन्छ, सामान्यतया गर्न मिल्ने डिफेन्स हुन्छ, एउटा प्राइभेट डिफेन्स हुन्छ हैन। अब तपाईको चाहिँ के हुन्छ, एउटा एक्सक्युजेबल डिफेन्स हुन्छ, यसभित्र पनि छ एउटा जस्टिफाएबल डिफेन्स भनेर भन्छ। अब के हुन्छ, माफी दिन मिल्ने कुरा पनि छ,
फेरि जस्टिफाएबल डिफेन्स पनि छ। यो जस्टिफाएबल डिफेन्सभित्र फेरि तपाईँको अर्को एउटा कुरा के आउँछ भने प्राइभेट डिफेन्सको कुरा पनि आउँछ होइन। अब प्राइभेट डिफेन्सको कुरा आइसके पछाडि प्राइभेट डिफेन्सभित्र पनि तपाईँले हेर्नुभयो भने त्यहाँ 2-3 प्रकृतिको कुराहरू छ। जस्तो सेल्फ डिफेन्सको कुरा आउँछ, डिफेन्स अफ प्रपर्टीको कुरा आउँछ, डिफेन्स अफ च्यास्टिटीको कुरा आउँछ। अर्को भनेको नेसेसिटीको कुरा आउँछ, ड्युरेसको कुरा आउँछ, सुपेरियर अर्डरको कुरा आउँछ। यति कुराहरू तपाईँले डिफेन्समा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ होइन। अब जस्तो अब तपाईँलाई एक्सक्युजेबल डिफेन्सको कुरा गर्ने हो भने जस्तो अब यो चाहिँ तपाईँले जेनरल डिफेन्स चाहिँ सुन्नुहोस् है। अब यो चाहिँ अलिकति पढ्दाखेरि तपाईँले के गर्नुहोस् भने यो जेनरल डिफेन्स के अरे डिफेन्सलाई कसरी बुझ्ने होइन, पहिला सुरु जेनरल डिफेन्स कसरी हुन्छ भन्ने कुराको अलिकति ब्याकग्राउन्ड तपाईँले बनाउनु जरुरी छ सुरुमा। त्यस पछाडि चाहिँ अनि अगाडि बढ्दाखेरि अनि त्यसपछि अब क्लासिफिकेसन अफ जेनरल डिफेन्स गऱ्यो भने जेनरल डिफेन्सभित्र कस्ता कस्ता डिफेन्सहरू आउँछन् भन्नुभन्दा तपाईँको जस्तो एक्सक्युजेबल डिफेन्स आयो, जस्टिफाएबल डिफेन्स आयो, अनि प्राइभेट डिफेन्स आयो, नेसेसिटी आयो, ड्युरेस आयो, तपाईँको सुपेरियर अर्डर आयो। यस्तो यस्तो कुरा चाहिँ तपाईँले चाहिँ यो डिफेन्स गर्न मिल्ने कुराहरूभित्र चाहिँ आउँछ क्या। यति चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ सुरुमा। अब यो डिफेन्स भनेको के हो त, कस्तो हो त भन्दा यो क्रिमिनल लमा एउटा यस्तो नेचर हुन्छ क्या। अब जस्तो आजबाट तपाईँहरू क्लियर हुनुहुन्छ, जसले यो कुराहरू बुझ्नु भएको छैन उहाँहरूले यो कुरा के बुझ्नुहोस् भने यो डिफेन्स गर्न पाउने भनेको चाहिँ क्रिमिनल लमा के हो त भन्दा तपाईँलाई कसैले तपाईँको चाहिँ जीवन रक्षा वा तपाईँको चाहिँ आफ्नो केही प्रपर्टीको रक्षा वा तपाईँको चाहिँ एउटा च्यास्टिटी सतीत्वको रक्षा गर्नको लागि होइन। अब तपाईँले चाहिँ के हुन्छ भने कहिलेकाहीँ तपाईँलाई चाहिँ यस्तो अवस्था आइपर्यो कि तपाईँ त्यहाँ डिफेन्स नगरी तपाईँको ज्यानै जाने, तपाईँको चाहिँ प्रपर्टी नै जाने, तपाईँको चाहिँ सतीत्व नै जाने भइसके पछाडि तपाईँले त्यतिखेर के अरे तपाईँले हत्या गर्नुभयो कसैलाई चाहिँ डिफेन्स गर्दाखेरि के अरे भाग्ने स्थिति रहेन र उसलाई मार्नुपर्ने स्थिति नै भयो भने पनि त्यतिखेर तपाईँले मार्नुभयो भने त्यसलाई चाहिँ तपाईँको डिफेन्स भन्छ र त्यसको चाहिँ तपाईँलाई के हुन्छ भन्दा पनिसमेन्ट नदिने, किनकि त्यो सेल्फ तपाईँको चाहिँ रक्षाको लागि गरेको डिफेन्स भनेर चाहिँ के हुन्छ भन्दा क्रिमिनल लमा नि त्यस्ता एक्सक्युज दिने डिफेन्सहरू चाहिँ हुन्छन् क्या। त्यो बुझ्नुपर्छ। जस्तै अब तपाईँको चाहिँ अब मैले यहाँ तपाईँलाई इन्फेन्सी भनेर छ हेर्नुहोस् त, त्यहाँ इन्फेन्सी भनेको के छ त भन्दा एक्सक्युजेबल डिफेन्स छ। त्यहाँ हेर्नुभयो भने तपाईँले इन्फेन्सी देख्नुभयो होला, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको सिलेबसमा इन्फेन्सी भन्ने छ होला, एउटा टर्म छ त्यहाँ हेर्नु भएको छ। इन्फेन्सी भन्ने तपाईँको एउटा चाहिँ के अरे तपाईँले एउटा टर्म त्यहाँ देख्नुभयो इन्फेन्सी, मलाई जहाँसम्म लाग्छ देख्नु भएको छ भन्ने मैले बुझेको छु। त्यसमा तपाईँले अनि बालकले गरेको काम कसुर नहुने भनेर त्यहाँ चाहिँ मुलुकी ऐन 2074 को चाहिँ दफा 13 मा लेखेको छ। तपाईँहरूले पढ्नुभयो भने यो चाहिँ भेट्नुहुन्छ होइन। दफा 13 मा के लेखेको छ भन्नु त भन्दा अब बालबालिकाले कुनै अपराध गर्यो भने उसलाई सजाय दिने कि नदिने भन्ने प्रश्न पहिलो आउँछ होइन। त्यति बेला चाहिँ यो मुलुकी ऐनले के लेखेको छ भने 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै पनि काम कसुर मानिने छैन भनेर त्यहाँ त्यसले प्रष्टसँग लेखिदिएको छ। त्यस पछाडि यो स्टेजहरू बढ्दै जान्छ। तपाईँले चाहिँ पछाडि त्यो हेर्दाखेरि 10 वर्षभन्दा अलिकति माथि 14 वर्षभन्दा कमले चाहिँ 6 महिनासम्मको पनिसमेन्ट पाउने, फेरि 14 महिना के अरे तपाईँको चाहिँ 14 वर्षभन्दा माथि 18 वर्षभन्दा कम भनेर त्यसले क्लासिफाई गरेर त्यसरी राखिदिएको छ। सुरुमा बुझ्नुपर्ने कुरा के हो भन्दा 10 नेपालको मुलुकी के अरे तपाईँको संहिताले चाहिँ यो चाहिँ फौजदारी संहिताको दफा 13 ले चाहिँ बच्चाहरूले कसुर गरेमा चाहिँ उनीहरूलाई सजाय नहुने, उनीहरूलाई पनिसमेन्ट गर्न नमिल्ने र त्योभन्दा बढेमा चाहिँ जस्तो अब उनीहरूलाई चाहिँ यो चाहिँ अर्को हुन्छ नि तपाईँको चाहिँ सुधार केन्द्रहरूमा लगेर राख्ने, सुधार गर्ने भन्ने खालको चाहिँ त्यो एक्स्ट्रा अरू नै विधिहरू अपनाउने भन्ने कुरा हुन्छ। यतिखेर एक्सक्युज दिन मिल्छ। अब अर्को भनेको इन्स्यानिटी। इन्स्यानिटी भनेको के हो भन्नुहोस् त मलाई। इन्स्यानिटी भन्दा तपाईँ इन्स्यानिटीको कुरा गर्दाखेरि तपाईँको चाहिँ अब उसको पागलपन, पागलले तपाईँको एउटा होस गुमाएको मान्छेले, एउटा चाहिँ ठेगान नभएको मान्छेले कुनै अपराध गर्यो भने उसलाई के सजाय दिने, त्यो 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 कुरा आउँदाखेरि चाहिँ तपाईँले के देख्नुहुन्छ त भन्दा अब जस्तो यहाँ चाहिँ होस ठेगाना नभएको दफा 14 मा छ। यो चाहिँ तपाईँको हेर्नुभयो भने यो चाहिँ के अरे अहिलेको यो मुलुकी अपराध संहिता ऐनको तपाईँले हेर्नुभयो भने दफा 14 मा हेर्दाखेरि के भनेको छ भने कुनै काम गर्दा बखत मानसिक अस्वस्थताका कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष, परिणाम बुझ्न नसक्ने गरी होस ठेगान नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन। भनेको मतलब त्यस्तो होस ठेगाना नभएको व्यक्तिले अपराध गरे पनि त्यसलाई मानिने छैन भनेपछि एक्सक्युजेबल डिफेन्स भनेको चाहिँ तपाईँको यस्तो एक्सक्युज दिने भनेको एउटा बच्चालाई रहेछ, अर्को पागल पन गर्ने मान्छे, होस ठेगान नभएको मान्छेलाई रहेछ, अर्को भनेको मिस्टेक। अब यो मिस्टेक गर्यो भने चाहिँ त्यसलाई के भन्ने, तपाईँले पनि कहिलेकाहीँ मिस्टेक गर्नुभयो, तपाईँले जानी नगरेर त्यसलाई चाहिँ तपाईँले एउटा चाहिँ के अरे यो चाहिँ मिस्टेकको दायराभित्र तपाईँको आयो भनेको मतलब भुलवश। अब त्यसलाई के भन्ने त भन्दा
तथ्यको भ्रममा परि गरेको काम कसुर नहुने। ल हेर्नुहोस्, मिस्टेक भनेको तथ्यको भ्रम हुन्छ नि मान्छेलाई, जस्तो तथ्यको भ्रममा परि कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानिएको विश्वास गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन। तर कानुनको अनभिज्ञता गरेको काम क्षम्य हुने छैन। अब यहाँ दुईटा कुरो गरेको छु मैले हिजै भनेको, मिस्टेक अफ ल चाहिँ नट एक्सक्युजेबल हुन्छ, तर मिस्टेक अफ फ्याक्ट चाहिँ एक्सक्युजेबल हुन्छ भनेर मैले तपाईँलाई हिजै भनिसकेको छु यो कुरा। यतिबाट तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि, अब यो चाहिँ के अरे एक्सक्युजेबल डिफेन्समा चाहिँ यो चाहिँ इन्फ्यान्सी, त्यस पछाडि इन्स्यानिटी र मिस्टेक, मिस्टेकबाट पनि तपाईँलाई एक्सक्युज हुनसक्छ, त्यो भ्रममा परेर कहिलेकाहीँ गरेको हुनसक्छ भन्ने बुझिन्छ। अर्को इन्टोक्सिकेसन, इन्टोक्सिकेसन भनेको तपाईँहरूले जेनरली बुझ्ने कुरा नै हो। यो भनेको चाहिँ अब मान्छेले चाहिँ खाएर अब चाहिँ यो मादक पदार्थ सेवन गरेर चाहिँ होइन, अब त्यो बेलामा गाडी चलाएर कसैलाई हानिदियो भने होइन, अब त्यहाँ चाहिँ के हुन्छ त भन्दा ऊ होसमा थिएन भन्ने बुझिन्छ होइन। अब जस्तो चाहिँ उसले चाहिँ कसैलाई केही गर्यो भने इन्टोक्सिकेट भएको मान्छेले तपाईँको चाहिँ के अरे त्यस्तो व्यक्तिलाई चाहिँ अब चाहिँ सजाय कसुर चाहिँ पुरा सजाय कसुर चाहिँ नहुने र त्यसको वैज्ञानिकता हेरेर त्यसको पछाडि हेरेर, जस्तो अब त्यतिखेर उसले जानी जानी कसैलाई म मार्छु भनेर मारेको हुँदैन, किनकि होसमा हुँदैन होइन। उसको त्यो विषय पनि के हो त भन्दा एक्सक्युजेबल विषयमा आउन सक्छ, तर कम्प्लिटली भन्न सकिँदैन होइन। त्यो सिचुएसन हेर्छ, सर्कमस्टान्सेसहरू हेर्छ। तर इन्टोक्सिकेट भएको मान्छेलाई पनि तपाईँको चाहिँ उसले जानी जानी गरेको हो भनेर चाहिँ भन्दैन होइन। त्यो फेरि बुझ्नुपर्छ। भनेपछि तपाईँले जेनरल डिफेन्सभित्र सुरुमा एक्सक्युजेबल डिफेन्सका तपाईँले 4वटा भित्री कुराहरू बुझ्नुभयो जस्तो मलाई लाग्यो है। अब यति कुरा तपाईँले बुझिसके पछाडि यहाँभित्र मैले तपाईँलाई 1-2वटा जस्तो जेनरल डिफेन्सभित्र एकै मिनट पढ्नुहोस् है। तपाईँलाई पछि नोटमै दिन्छु। यससँग सम्बन्धित केही केसहरू छन् नेपालका होइन, एकदम इम्पोर्टेन्ट केसेसहरू छन्। तपाईँले 1-2-3सम्म केस थाहा पाउनुभयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ। जस्तो अब यससँग सम्बन्धित एउटा केस म यहाँ तपाईँलाई सम्झिने कोसिस गर्छु। उत्तम लामा भर्सेस हिज मेजेस्टी अफ गभर्मेन्ट, यो केस हो होइन। तपाईँको मनिष श्रेष्ठ विरुद्ध गभर्मेन्ट फर्स्ट तीर्थ डङ्गोल, आई थिङ्क यो तीर्थ डङ्गोलको केस पढ्नुहोस् है त। इन्स्यानिटी, इन्स्यानिटी। अब यो पागल, यहाँ हेर्नुहोस् है त, तीर्थ डङ्गोल भन्ने तपाईँहरूले सिलेबसमा देख्नु भएको छ भने त्यो केस तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो तीर्थ डङ्गोल भनेर लेखेको छ त्यहाँ हेर्नुहोस् है, तपाईँको सिलेबसमा हेर्नुहोस् त त्यहाँ केस छ भने त्यहाँ तीर्थ के लेखेको छ भन्दा तीर्थ डङ्गोल विरुद्ध नेपाल सरकार गभर्मेन्ट अफ नेपाल सरकार एनकेपी 2042मा केस छ। यो चाहिँ पागलपनसँग सम्बन्धित केस रह्यो है, इन्स्यानिटीसँग सम्बन्धित केस रह्यो। अर्को कुरो चाहिँ जस्तो अब यहाँ ल अब यति एउटा केस तपाईँहरूले थाहा पाउनु हुँदाखेरि पनि सजिलो नै हुन्छ जस्तो लाग्छ मलाई। अब हामी अगाडि बढ्यौँ भने मैले तपाईँको बेसिक कुरा क्लियर बनाइदिएँ जस्तो लाग्छ। त्यस पछाडि तपाईँको जस्टिफाएबल डिफेन्स, अब यो जस्टिफाएबल डिफेन्स भित्र के पर्छ त भनौँ भन्दाखेरि, अब यो चाहिँ यस्तो भयो क्या, अब यो एक्सक्युजेबल डिफेन्स र जस्टिफाएबल डिफेन्स के अरे डिफेन्सको फरक पनि तपाईँहरूले छुट्याउन सक्नुपर्छ है। यो फेरि दुईवटा विषय अलग अलग विषय हो नि, फेरि यो चाहिँ टाइपै फरक हो क्या। जस्तो अब तपाईँलाई यो के अरे एक्सक्युजेबल डिफेन्सलाई एक्सक्युज दिने र जस्टिफाएबल होलाई चाहिँ जस्टिफाइड गर्न सक्नुपर्छ। हेर्नुहोस्, यो एक्सक्युजेबल डिफेन्स भनेको अलि सजिलैसँग एक्सक्युज दिने कुराहरू बन्न सक्छ किनभने प्रुफ हुन्छ, तर जस्टिफाएबल डिफेन्ससँग चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ सजग हुनुपर्ने रहन्छ, किनभने जस्टिफाएबल डिफेन्समा जस्टिफाइड नगरिकन चाहिँ उसले त्यत्तिकै चाहिँ छुटकारा पाउँदैन। जस्तो अब अपराध गरिसके पछाडि त्यसलाई चाहिँ डिफेन्स गर्दाखेरि यो कारणले चाहिँ मैले चाहिँ डिफेन्स गरेँ भन्ने कुराहरू आउँछ। जस्तो त्यसभित्र एउटा प्राइभेट डिफेन्सको कुरा हामीले सुरुमा हेऱ्यौँ भने प्राइभेट डिफेन्स भनेको कस्तो त भन्दा एउटा सुरुमा सेल्फ डिफेन्सको कुरा आउँछ। जस्तो अहिले म यहाँ घरमा बसिरहेको बेलामा अब यहाँ चाहिँ कोही आएर चाहिँ मलाई सिधै चाहिँ के अरे हतियार लिएर आएर मलाई चाहिँ मार्न खोज्यो भने मैले त त्यसले के अरे यसलाई कानुन लाग्छ मलाई यसो गर भनेर चुप लगाएर बस्ने कुरो त हुँदैन होला, किनकि मैले डिफेन्स गर्नुपर्छ होला, मेरो जानै रहेन भने त मैले कसरी डिफेन्स गर्ने। त्यो भइसके पछाडि मैले सेल्फ डिफेन्स गर्छु। सेल्फ डिफेन्स भनेको आपतकालीन अवस्थामा गर्ने हो होइन। त्यति बेलामा चाहिँ जस्तो अब मैले चाहिँ सेल्फ डिफेन्सको रूपमा चाहिँ जस्तो के गर्न सक्छु त भनौँ भन्दा, जस्तो अब मैले चाहिँ उसलाई प्रतिवाद गर्ने, प्रतिवाद गर्दै जाँदाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि उसलाई नै मैले उल्टो मारिदिन पनि सक्छु
अब हुन्छ नि यो त पुलिसहरूको केसमा पनि तपाईँले बुझ्नु भएको छ, हामी चाहिँ अब उसलाई समात्नै गइरहेको थियौँ, तर उसले हामीलाई फायरिङ गरेको कारणले चाहिँ अब यो चाहिँ आफ्नो ज्यानको रक्षाको लागि भने पनि हामीले चाहिँ बन्दुक चलायौँ भनेर भन्छ नि, त्यो भनेको के हो त भन्दा उसले सेल्फ डिफेन्सको लागि चाहिँ त्यो चिज गरेको हो भन्ने बुझ्यो क्या। यहाँबाट के हुन्छ त भन्दाखेरि तपाईँको यो सेल्फ डिफेन्स गरेको कुरालाई चाहिँ पुष्टि भइसके पछाडि चाहिँ अनि के हुन्छ भन्दा अब तपाईँको चाहिँ जस्तो अब यसलाई चाहिँ कानुनले पनि तपाईँको चाहिँ के अरे सजाय नगर्ने, सेल्फ डिफेन्सको केस हो, त्यही भएर सेल्फ डिफेन्स गर्दाखेरि मर्यो भनेर कानुनले छोडिदिन्छ यसलाई। जस्तो तपाईँको चाहिँ यस्ता घटनाहरू धेरै छन् नेपालमा। अनि अर्को चाहिँ डिफेन्स अफ प्रपर्टी। अब डिफेन्स अफ प्रपर्टी भनेको कहिलेकाहीँ प्रपर्टीको पनि डिफेन्स गर्नुपर्छ नि होइन। अब तपाईँको प्रपर्टी कसैले लुट्छ भने त त्यो प्रपर्टी भने त हाम्रो जीवन रक्षा गर्ने कुरा हो, हाम्रो सम्पत्ति हो। अब त्यो कुरा कसैले आएर लुट्छ भने त उसलाई प्रतिवाद गरिन्छ। प्रतिवाद गर्दाखेरि हमला हुन्छ। हमला हुँदा के हुन्छ, अब मान्छेको चाहिँ त्यहाँ पनि ज्यान जान सक्ने सम्भावना त हो। क्रिमिनल ल भने त त्यही त हो। तपाईँको चाहिँ प्रपर्टीको रक्षा गर्दाखेरि पनि तपाईँले कसैको चाहिँ त्यहाँ चाहिँ अब बचाउनकै लागि भने पनि अन्तिममा केही विकल्प लागेन भने, ज्यानै गयो भने पनि त्यतिखेर पनि तपाईँलाई डिफेन्स अफ प्रपर्टी भनेर छुटकारा दिने चाहिँ सम्भावना रहन्छ। त्यो कुरा पनि एउटा प्राइभेट डिफेन्सभित्र आउने कुरा रह्यो होइन। किनकि त्यो प्रपर्टी भने व्यक्तिगत हुन्छ, व्यक्ति पछि प्रपर्टी हुन्छ। त्यसकारण तपाईँको प्रपर्टी गरेछ भने तपाईँले चाहिँ त्यसको प्रतिवाद गर्दाखेरि जे पनि हुनसक्छ, त्यहाँ जसको पनि ज्यान जान सक्छ। तर जस उसलाई तपाईँले चाहिँ आफ्नो प्रपर्टीबाट उसले लुटेर लग्न रोक्नको लागि तपाईँले केही लागेन भने उसको चाहिँ तपाईँले चाहिँ के अरे हत्या नै गर्ने स्थिति रह्यो भने पनि त्यो स्थितिमा पनि तपाईँले डिफेन्स पाउनुहुन्छ भन्ने बहस नै हो। अर्को कुरो रह्यो डिफेन्स अफ च्यास्टिटी। अब यो डिफेन्स अफ च्यास्टिटीको कुरा गर्दाखेरि अब जस्तो के अरे यो डिफेन्स अफ च्यास्टिटीमा चाहिँ के हो त भन्दा मान्छेले सतीत्वको रक्षा गर्ने क्या। सतीत्वको रक्षा गर्ने भनेको के हो त भन्दा तपाईँको सतीत्वमाथि कसैले चाहिँ जबरजस्ती हमला गर्न खोजिरहेछ होइन, त्यस्तो हो भनेदेखि त तपाईँले त्यसलाई डिफेन्स गर्न पाउनुहुन्छ। त्यस्तो डिफेन्स गर्न पाउँदा के हुन्छ त भन्दाखेरि अब तपाईँले चाहिँ अन्तिम के हुन्छ त, सुरुमा त उसलाई तपाईँले चाहिँ ऊबाट छल्ने नै हो, भाग्ने नै हो। फेरि यसको पनि प्रोसिड्युर हुन्छ। जस्तो ऊबाट तपाईँ बच्न सक्नुहुन्छ, हल्ला गर्न सक्नुहुन्छ, तपाईँले मान्छे बोलाउन सक्नुहुन्छ, तपाईँ त्यहाँबाट उम्किन सक्नुहुन्छ भने पहिला त्यो गर्ने हो। महिलाले त्यो गर्ने हो। तर त्यो सम्भव भएन भने तपाईँको यहाँ के भन्नुभयो, जेनरल डिफेन्स। जेनरल डिफेन्स त अघि मैले भने नि के अरे जेनरल डिफेन्सभित्रको चाहिँ यो टाइप्सहरू भयो क्या। कुरो बुझ्नु भयो कि नै? जेनरल डिफेन्सभित्र नै छौँ हामी। त्यसमा एक्सक्युजेबल डिफेन्स छौँ, जस्टिफाएबल डिफेन्स छौँ। जस्टिफाएबल डिफेन्सभित्र प्राइभेट डिफेन्सको कुरा म गरिरहेको छु क्या। अब प्राइभेट डिफेन्समा चाहिँ तपाईँको चाहिँ सेल्फ डिफेन्सको कुरा मैले गरेँ, डिफेन्स अफ चाहिँ प्रपर्टीको कुरा गरेँ। अब डिफेन्स अफ च्यास्टिटीको कुरा गर्दाखेरि चाहिँ च्यास्टिटीमा सत्यता, एउटा महिलाले के हो त सुरुमा चाहिँ तपाईँको भाग्न खोज्ने हो। भाग्न पोसिबल भएन भने उसले सुरुमा उसलाई घाइते बनाउने हो, एकैचोटि मार्ने भन्ने कुरा नि होइन। घाइते बनाउँदा पनि असफल भइसके पछाडि चाहिँ अनि बल्ल उसले चाहिँ उसको अब चाहिँ उसलाई मार्नुको अर्को विकल्प नभइसके पछाडि एउटा महिलाले उसलाई नमारिकन अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो सल्युसन नभएपछि उसले मारे पनि त्यतिखेर चाहिँ उसको जीवन रक्षा हुन्छ र उसले चाहिँ डिफेन्स पाउँछ र उसले चाहिँ के हुन्छ त भन्दाखेरि जेल बस्नु नपर्ने, उसले त्यही गरे पनि नबस्नु पर्ने भन्ने कुरा हुन्छ। जस्तो यसमा नेपालको चाहिँ अब धेरै केसेसहरू छ। जस्तो त्यो गभर्मेन्ट अफ नेपाल भर्सेस यो चाहिँ बालमन्जरी भन्ने एउटा केस छ, नेपालको फेमस केस छ। यो नाम मात्रै लेख्दै पनि हुन्छ तपाईँले, यो डिफेन्स अफ च्यास्टिटीमा चाहिँ तपाईँले लेख्नुभयो भने नेपाल सरकार विरुद्ध चाहिँ बालमन्जरी भन्ने एउटा केस छ। अनि त्यस पछाडि अब तपाईँको चाहिँ यो यति कुरा मैले भने पछाडि अब तपाईँहरू अगाडि बढ्दाखेरि नेसेसिटीको कुरा आउँछ, आवश्यकताको कुरा आउँछ क्या। अब यो आवश्यकता भने चाहिँ कतिखेर हुन्छ भन्नुहुन्छ भने जस्तो अब यो डिफेन्स अफ के अरे तपाईँको नेसेसिटीको कुरा चाहिँ जस्तो नेपालको एउटा कता रामेछाप जिल्ला भन्ने चाहिँ एउटा रियल घटना छ। यो केसको नाम मैले ठ्याक्कै बिर्सेँ तपाईँलाई, जहाँसम्म लाग्छ मलाई यो चाहिँ ढुन्डीराज, आई थिङ्क ढुन्डीराजकै केस हो यो। जस्तो नेपाल सरकार विरुद्ध तपाईँको चाहिँ ढुन्डीराजको केस जस्तो लाग्छ मलाई यो। अनि यो केसमा चाहिँ के भएको हुन्छ भने गाउँमा भोकमरी लाग्छ। अनि त्यो ढुन्डीराजको घरमा चाहिँ तपाईँको चाहिँ पुरै के अरे धानका धान हुन्छ नि क्या, बेरीका बेरी तपाईँको चाहिँ धान हुन्छ। अनि उसले चाहिँ त्यो गाउँका मान्छेले माग्दा उसलाई अब दिँदैनन्। अनि नदिइसके पछाडि के हुन्छ त भन्दा अब जीवन रक्षा त गर्नु पऱ्यो नि, खानु पऱ्यो नि त। भोकमरीले मरिने भयो भने पछाडि त यो ढुन्डीराजको के साउ न यो चाहिँ गाउँको माझेन, यसको कुरै छैन भने गाउँका सबै मान्छे मिलेर चाहिँ उसको त्यो चाहिँ उसलाई पनि राखेर चाहिँ लगेर त्यो भोगचलन गर्छ। र पछि मुद्दा परेपछि मुद्दामा चाहिँ के हुन्छ त भन्दा अब यही कुरा रह्यो क्या। अब तपाईँको चाहिँ
उसलाई चाहिँ अब के अरे के लाउने त भन्दाखेरि लास्टमा चाहिँ अनि के भयो त भन्दा होइन यो त अब यो चाहिँ जस्टिफाएबल डिफेन्स छ किन भन्दाखेरि अब गाउँमा भोकमारी छ उसले गाउँका मान्छेलाई त्यसरी दिनुपर्ने थियो नदिए अब गाउँका मान्छेले नै आवश्यकता अनुसार चाहिँ उनीहरूले चाहिँ लगेर खाए त्यसकारण यसमा गाउँका मान्छेलाई चाहिँ सजाय हुँदैन भनेर चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नेसेसिटीलाई पनि हेरेको छ क्या कुरो बुझ्नु नेसेसिटीको कुरा भने नि जो नेसेसिटी आवश्यकता अनुसार चाहिँ मान्छेले चाहिँ त्यसरी डिफेन्स गर्न सक्छ भनेर जस्तो अघि उदाहरण पनि दिएँ त्यो रियल घटना हो नेपालको चाहिँ केसै छ अदालतबाट फैसला भएको छ होइन मलाई जहाँसम्म लाग्छ यो एचएमसी भर्सेस ढुङ्गिराजकै केस हो तर नाम म स्योर नभएर अहिले तपाईँहरूलाई मैले गर्न सकिनँ त्यो मैले एकचोटि हेर्नु पनि पर्छ होइन अनि जस्तो यस्तो केसहरू तपाईँहरूले अलिकति इन्ट्रेस्ट देखाउनु भयो भने हामीले सेयर गर्न सक्छौँ कि जस्तो अलिकति सर्च गरेर तपाईँहरूलाई चाहिँ लिङ्क पठाइदियो भने सर र नेपालीमा हुन्छ एकछिन पढ्नुभयो भने त आइडिया बनिहाल्छ केस चाहिँ अब यो चाहिँ तपाईँहरूको नेचर कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ केसमा तपाईँहरू इन्जोय गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा पनि हो सुरुमा चाहिँ होइन अब जस्तो यो ड्युरेसको कुरा अब डर त्रासको कुरा चाहिँ तपाईँलाई के छ त भन्दा यो चाहिँ अब तपाईँले यस्तो गर्नुहोस् है अब फेरि यो म तपाईँलाई अहिले भनिरहेको छु नि पछिल्लोचोटि यो तपाईँलाई के अरे यो जो चाहिँ जेनरल डिफेन्समा मैले अघि नैदेखि भनिरहेको छु नि तपाईँलाई इन्सानिटी के अरे इन्फेन्सीको कुरा आउँदा तपाईँको चाहिँ दफा यतिमा छ 13मा छ चाहिँ मुलुकी के अरे फौजदारी संहिताको भनेर भनिरहेको छु नि यो चाहिँ नाम चाहिँ लेख्न कहिले पनि नभुल्नुहोस् है जस्तै दफा 13मा मुलुकी के अरे तपाईँको चाहिँ फौजदारी संहिताको दफा 13मा चाहिँ तपाईँको चाहिँ इन्फेन्सीको बारेमा चाहिँ कुरा गरेको छ भनेर तपाईँले यति मात्रै भने पनि त्यो दफा मात्रै भने पनि तपाईँले लेख्न सक्नुभयो भने यो स्टुडेन्टले केही न केही पढेको छ भन्ने मेसेज जान्छ भित्रको कुरा पनि तपाईँले आफै मिलाएर लेख्न सकिहाल्नुहुन्छ तर मुख्य कुरो भनेको तपाईँले त्यो दफा चाहिँ नछोड्नुहोस् है त्यसकारण यो पढ्दाखेरि जस्तो अब यो ड्युरेसको कुरा आउँछ नि तपाईँको यहाँ चाहिँ के अरे 22बाट नै छ दफा 22मा तपाईँले हेर्नुभयो भने अनि त्यस पछाडि यो चाहिँ तपाईँको ड्युरेसनसँग सम्बन्धित नै छ अनि अर्को कुरो तपाईँले यहाँनिर जस्तो अर्को ड्युरेस चाहिँ कस्तो त भन्दा डर त्रासबाट आउने क्या जस्तै डर त्रासबाट भन्न खोजेको मतलब अब यो चाहिँ एचएमसी भर्सेस कृष्णलाल यादवको एउटा नेपालको केस छ होइन यो के भन्छ त भन्दाखेरि अब तपाईँको चाहिँ त्यही डर त्रास देखाउने अनि त्यस पछाडि तैँले यसलाई मारिनस् भने चाहिँ म तँलाई चाहिँ यसो गर्छु उसो गर्छु भन्ने खालको एउटा उनीहरूलाई चाहिँ त्रासमा लिएर आएर जबरजस्ती चाहिँ अब तपाईँको चाहिँ कसैलाई मर्डर गर्न लाउने हत्या गराउन लगाउने भन्ने नै यो चाहिँ यो ड्युरेसको हो अब यो बेलामा चाहिँ तपाईँको चाहिँ डिफेन्स गर्न पाउने भन्ने कुरा हुन्छ क्या जस्तो अब तपाईँको चाहिँ डर त्रासमा चाहिँ मारिदिन्छु होइन डर त्रासमा चाहिँ यसो गरिदिन्छु भन्दाखेरि उसले चाहिँ त्यसको डिफेन्स कसरी गर्ने आफूले डिफेन्स कसरी गर्छ त भन्ने क्वेसन रहन्छ त्यसमा चाहिँ उसले के गर्छ भने मलाई जबरजस्ती गर्न लगाएको तर मैले चाहिँ यसो गरिनँ यसो यो गर्दाखेरि यसो भयो भनेर चाहिँ उसले आफूलाई डिफेन्स गर्ने ठाउँ चाहिँ त्यहाँनिरबाट पाउँछ जस्तो अब त्यसमा उसैले गरेको भन्ने चाहिँ हुँदैन जस्तो अब ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई चाहिँ त यसो गर भनेर दबाबमा काम गर्न लगायो भने त्यो बी भन्ने मान्छे चाहिँ ले चाहिँ डिफेन्स गर्ने ठाउँ के पाउँछ त भन्दा मलाई यो घेराबन्दीमा राखेर चाहिँ यसो गर्न लगाएको थियो अब त्यसैले मैले चाहिँ यो गर्न सकिनँ के अरे यो चाहिँ मैले आफूले गरेको होइन त्यही भएर यो चाहिँ ए को हात छ यसमा भनेर उसले चाहिँ त्यतिखेर डिफेन्स गर्ने ठाउँ चाहिँ रहन्छ होइन अब यो भन्नेपछि तपाईँले ड्युरेसको कुरा आउँछ अब अर्को आउँछ सुपेरियर अर्डर मैले भनेकै थिएँ हिजो तपाईँलाई यो सुपेरियर अर्डरको तपाईँलाई थाहा छ यो म्याक्सिमम केस भनेको आर्मी पुलिसकै केसहरू हो हेर्नुहोस् अब यो चाहिँ सुपेरियर अर्डर चाहिँ लिगल कि इलिगल भन्ने क्वेसन आउँछ क्या सुरुमा चाहिँ अब इलिगल रूपमा उसले मार भनेको छ उसले यसो गर भनेको छ भने अब त्यसमा संलग्न तपाईँको को छ भनेर हेर्ने हो अब तपाईँको चाहिँ माथिदेखि नै तपाईँको चाहिँ जबरजस्ती चाहिँ के अरे गलत कामलाई पनि तैँले नै गर्नुपर्छ भनेर अर्डर दिएछ भने ऊ यो पुलिसको त्यो तल बसेर काम गर्नेको मात्रै दोष त्यसमा हुँदैन हेर्नुहोस् होइन अब यसमा चाहिँ के हुन्छ भने अब यसमा चाहिँ के अरे माथिको मान्छे पनि पनिसमेन्टको दायरामा आउँछ मुख्य रूपमा चाहिँ माथिको मान्छे आउँछ यसमा एउटा केस छ नेपालको के अरे नेपाल सरकार विरुद्ध धरणीधर भण्डारी भन्ने एउटा केस छ तपाईँले टिपिराख्नुहोस् यति नाम मात्रै लेखिदिनु भयो भने पनि तपाईँले यो हुन्छ 2041 सालको केस हो
अब यसको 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 एउटा विज्ञान चाहिँ के हो त भन्दा यो के अरे सुपेरियर अर्डरको एउटा पछाडि भित्र लुकेको कुरा के हो त भन्दा एभ्रीबडी नोज ल क्या। हामीले के बुझ्यौँ कानुन सबैलाई थाहा छ भन्ने बुझिन्छ नि। तपाईँको जस्तो तपाईँको चाहिँ के अरे माथिदेखि नै क्या, जस्तै माथिदेखि नै तपाईँलाई अर्डर आए पनि सुपेरियर अर्डर आए पनि तर कानुन त तपाईँलाई थाहा छ नि यस्तो गर्यो भने यो रङ हो भन्ने कुरो त बुझ्नु पर्यो। त्यसकारण तपाईँले कानुनको अज्ञानता क्षम्य हुने छैन भनेको कारण भनेको तपाईँलाई कसैले अर्डर दिँदैमा तपाईँ चाहिँ कानुन मिचेर कुनै काम गर्नुहुन्छ भन्ने होइन, त्यो अर्डर नमान्ने भन्ने कुरो हुन्छ। त्यस कारणले अब तपाईँले फेरि यहाँ बुझ्नु जरुरी छ। फेरि सुपेरियर अर्डर आउँदा तपाईँ पनि मुछिनुहुन्छ, जो मान्छेले गर्यो त्यो पनि मुछिन्छ, किन भन्दा उसले कानुनको उल्लङ्घन गरेको छ। होइन अर्डर दियो भन्दा जे नै गर्दिनँ इलिगल काम पनि गर्दिनँ त्यो त होइन नि त, किनभने त्यो तपाईँको ऱ्यासनलको कुरा आउँछ नि, तपाईँको दिमागको कुरा आउँछ नि त्यसमा। हो यसरी चाहिँ तपाईँले सुपेरियर अर्डरलाई बुझ्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँले यति बुझ्नुभयो भने यो चाहिँ डिफेन्सको कुरामा अलिअलि केही न केही तपाईँहरूले अब लेख्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ है। अब त्यति तपाईँहरू गर्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई होइन। अब यति कुरा भइसके पछाडि अब हामी तपाईँको सेकेन्ड पार्ट क्रिमिनल लको सेकेन्ड पार्ट हेरौँ है त हामीले। अब यसमा तपाईँको तपाईँहरू ट्याक्क ट्याक्क तपाईँले एउटा चार्टै बनाए हुन्छ, यसमा केही पनि छैन। यो सेकेन्ड पार्टमा तपाईँले अब त्यहाँ पार्ट 2 भनेर तपाईँले लेख्नुभयो भनेदेखि त्यहाँ तपाईँले पढ्ने सबै कानुन मात्रै हो। यो चाहिँ नेपालको चाहिँ मुलुक के अरे फौजदारी मुलुकी संहिता नै छ। जस्तो त्यहाँ तपाईँले मान्छेले जस्तो अफेन्स भनेको तपाईँको के हो त भन्दाखेरि तपाईँको अफेन्स हुन्छ नि जो चाहिँ तपाईँको चाहिँ कसुरहरू हुन्छ नि, कसुर भनेको फौजदारी कसुरहरू हुन्छ नि, त्यो फौजदारी कसुरहरू कति प्रकारका हुँदो रहेछन्, कस्ता कस्ता हुँदो रहेछन् भनेर भन्दाखेरि अब तपाईँले यहाँबाट पत्ता लगाउने। ल हेर्नुहोस् सुरुमा तपाईँको प्रपर्टी अफेन्सेस भन्ने हुन्छ। हेर्नुहोस् है प्रपर्टी अफेन्सेस भनेको के हो त भन्दा तपाईँले सम्पत्तिमाथि गरेको कसुर भनेर एउटा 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 कसुरको प्रकृति यो हुन्छ फौजदारी कानुनमा है। दोस्रो प्रकृति भनेको अफेन्स अगेन्स्ट पर्सन। अब त्यहाँ हेर्नुहोस् है त अफेन्स अगेन्स्ट पर्सन भनेको के हो त भन्दा व्यक्तिको विरुद्ध गरेको कसुर, दुईटा कसुर भयो है। अब तपाईँको 3 नम्बरको कसुर भनेको सेक्सुअल अफेन्सेस भयो। तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ के भन्छ भने यसलाई चाहिँ यो चाहिँ सेक्सुअल अफेन्सेसहरू, यो चाहिँ सेक्ससँग सम्बन्धित चाहिँ यसको चाहिँ कसुरहरू कस्ता कस्ता प्रकृतिका हुन्छन् यो पनि फौजदारी मुद्दाको विषय हो। अर्को भनेको अफेन्स रिलेटेड टु म्यारिज है। अब तपाईँको चाहिँ अब यसमा के हो त भन्दाखेरि अफेन्स रिलेटेड टु म्यारिज भनेको चाहिँ विवाहसँग सम्बन्धित कसुर, यो पनि कसुरको प्रकृति नै हो, यो पनि फौजदारी मुद्दाकै विषय हुन्छ। अहिलेसम्म मैले तपाईँलाई के भने भन्दाखेरि एउटा सम्पत्तिसँगको कुरो, एउटा व्यक्तिको कुरो, एउटा चाहिँ सेक्सुअल अफेन्सको कुरा गरेँ, त्यस पछाडि म्यारिज विवाहसँग सम्बन्धित कसुर। र अर्को कुरो के हुन्छ त भन्दा कसुर चाहिँ केसँग रिलेटेड हुन्छ त भन्दा डकुमेन्टहरूसँग। डकुमेन्ट विरुद्ध पनि तपाईँको चाहिँ कसुर हुन्छ। हेर्नुहोस् डकुमेन्टलाई चाहिँ फर्ज गर्यो, त्यसलाई चाहिँ के अरे त्यसलाई चाहिँ गलत इन्टेन्सनले प्रयोग गर्यो वा त्यो चिज चाहिँ अर्कै हिसाबले त्यसको चाहिँ प्रयोग गर्यो भने त्यो पनि फौजदारी मुद्दाको विषय हुन्छ, जेल जानुपर्ने विषय बन्न सक्छ। कुरो बुझ्नुभयो। यति मैले भनिसके पछाडि यहाँबाट तपाईँले के बुझ्नु भन्दा मलाई जहाँसम्म के लाग्छ भन्दा तपाईँहरूले चाहिँ यो फौजदारी मुद्दामा तपाईँले गर्ने कसुरहरूका प्रकृति वा कसुरहरूका प्रकार कस्ता हुँदो रहेछन् त भन्दा यो होल पार्टमा तपाईँले अर्को सेक्सनमा त्यहाँ हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ के बुझ्नुहुन्छ भन्दा एउटा चाहिँ सम्पत्तिसँग सम्बन्धित चाहिँ कसुर, अर्को चाहिँ व्यक्तिसँग सम्बन्धित कसुर, अर्को चाहिँ सेक्सुअल तपाईँको चाहिँ के अरे सेक्सुअल अफेन्सेससँगको कुरा र म्यारिजसँगको कुरा र डकुमेन्टसँगको कुरा। यति तपाईँले मेन कुरा भनेको अफेन्सेसको कुरा हो। अब यसलाई म अलिकति थोरल्ली तपाईँहरूलाई म डिस्क्राइब गरिदिन्छु, त्यति भयो भने अलिकति तपाईँहरूलाई अझ सजिलो हुन्छ जस्तो जहाँसम्म मलाई लाग्छ है। अब मैले सुरुमा ओके प्रपर्टीबाट हामी सुरु गरौँ नि त। प्रपर्टी अफेन्सको कुरा गरौँ। प्रपर्टी अफेन्समा तपाईँहरूले अलिअलि कुराहरू तपाईँहरूले टिप्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ ठिक हुन्छ, त्यो भित्रको कुराहरूलाई जाउँ। अब कस्तो कस्तो हुन्छ त भन्दा सुरुमा अब प्रपर्टी तपाईँको अधिकारको कुरा हेर्नुहोस्। जस्तो अब संविधानले पनि ग्यारेन्टी गरेको छ, यो कुरा तपाईँले लेख्नुभएको छ। हेर्नुहोस् जस्तो नेपालको संविधानको धारा 25 ले पनि राइट टु तपाईँको चाहिँ प्रपर्टी भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो धारामा तपाईँको प्रपर्टीको विषय राखेको छ होइन। अब राइट टु प्रपर्टी छ, त्यसभित्र के भनेको छ त भन्दा त्यसलाई प्राप्त गर्ने कुरा, पाउने कुरा, डिस्पोज गर्ने कुरा, सेक्युर गर्ने कुरा, प्रोटेक्ट गर्ने कुरा त्यो तपाईँको अधिकारको कुरा। त्यसकारण प्रपर्टी भनेको तपाईँको राइट हो, अधिकार हो होइन। त्यसकारण अब यो प्रपर्टी तपाईँको अधिकार भइसके पछाडि अहिले चाहिँ यसलाई युडिएचआर ह्युमन राइट्सकै डिक्लेरेसनमा चाहिँ तपाईँको चाहिँ आर्टिकल 17 मै चाहिँ यो प्रपर्टीको बारेमा चाहिँ राखेको छ। अनि डिफेन्स
डिफेन्स अफ प्रपर्टी भनेर चाहिँ तपाईँको चाहिँ 24 र 26 मा हेर्नुहोस् त यो चाहिँ मलाई जहाँसम्म लाग्छ अपराध संहिताको जस्तो लाग्छ मलाई 24 र 26 हेर्नुहोस् है निजी रक्षाको गरेको अब निजी रक्षाको प्रयोग गर्दा 26 जेनरली यसको होइन यो चाहिँ तपाईँको चाहिँ अर्को यसमा म अहिले तपाईँलाई भन्छु यहाँ हेर्नुहोस् है प्रपर्टी एज अ अब्जेक्ट अफ क्राइम भन्छ यो तपाईँले यो बुझ्नुपर्ने कुरा हेर्नुहोस् प्रपर्टी पनि क्राइमको एउटा अब्जेक्ट हो भनेर चाहिँ के अरे यो क्रिमिनल लभित्रको एउटा फिलोसफी अब यहाँनिर तपाईँले मुख्य रूपमा बुझ्नुपर्ने कुरा मैले के भन्न खोजेको त भन्दा अब यो प्रपर्टीसँग सम्बन्धित यति अधिकारहरू भइसके पछाडि अब तपाईँले चाहिँ के अरे यो चाहिँ प्रपर्टीभित्रका इलिमेन्टहरू कस्तो कस्तो आउँदो रहेछ त यो प्रपर्टी कसुरभित्रका इलिमेन्ट्सहरू कस्तो कस्तो आउँदो रहेछ यसभित्र नि इलिमेन्ट्स हुन्छ यो बुझ्दाखेरि तपाईँले के बुझ्ने भने जस्तो इलिमेन्ट्समा यसमा पनि के हुन्छ त भन्दा मेन्स रिया र एक्टस रियस हुन्छ हेर्नुहोस् जस्तो अब यो चाहिँ के अरे प्रपर्टी अफेन्सेसभित्र प्रपर्टी अफेन्सेस गर्दाखेरि भन्नेको मतलब कसुर गर्दा प्रपर्टीसँग सम्बन्धित कसुर गर्दाखेरिका इलिमेन्ट्सहरू के हुन् त भन्दा एक्टस रियस र मेन्स रिया हुन् अब एक्टस रियसभित्र तपाईँको चाहिँ कस्तो कस्तो कुराहरू आउँछन् भनेर भन्नुहुन्छ भने अब यसमा चाहिँ एप्रोप्रिएसन होइन अब त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रपोर्सन भन्ने हुन्छ अनि बिलोङ्गिङ टु एनदर भन्ने कुरा चाहिँ त्यहाँभित्र आउँछ हेर्नुहोस् होइन अब यो चाहिँ तपाईँको हुनु पर्यो प्रपर्टी यसको एक्टस रियस भनेको के हो त भन्दा यसको यो सम्पत्ति तपाईँको हुनु पर्यो होइन यो चाहिँ तपाईँको प्रपर्टी हुनु पर्यो भन्ने कुरो मुख्य यसको कुरो हो अनि के अरे जसको हो त्यसको अरूसँग हुनु पर्यो कि मतलब भन्न खोजेको मतलब ए र बीको दुईटाको बिचमा कुरा छ भने एक्टस रियसको कुरा मैले यहाँ कसरी तपाईँलाई क्लियर गरिदिन्छु भने जस्तै ए र बी छ भने बीको त्यो कुरा चाहिँ हुनु पर्यो क्या त्यो प्रपर्टी बीको हुनु पर्यो त्यसपछि पनि तपाईँले अफेन्स गरेको भन्ने हुन्छ ए र बी छ भने एले बीको त्यो के अरे प्रपर्टी चाहिँ आफ्नो बनायो भने आफ्नो बनाउन खोज्यो भने बल्ल न अफेन्स हुन्छ नत्र त त्यो अफेन्सै भएन नि अफेन्स भने त के हो कसुर गर्यो भन्ने हो नि त कसुर कति बेला हुन्छ जब तपाईँले अर्काको प्रपर्टी आफ्नो बनाउनुहुन्छ त्यो पनि के अरे तपाईँले गैर कानुनी ढङ्गले वा चाहिँ त्यो फोर्सले वा चाहिँ तपाईँले त्यसको चाहिँ कुनै मिन्स अप्नाएर चाहिँ तपाईँले त्यसको प्रपर्टी आफ्नो बनाउनुहुन्छ भने त्यो तपाईँको चाहिँ एक्टस रियस भयो क्या जस्तो अब बिलोङ्गिङ टु एनदर भनेको के हो त भन्दा अरूको बिलङमा हुने तर त्यो तपाईँले चाहिँ त्यो चाहिँ आफ्नो बनाउन खोज्नुभयो भने बल्ल त्यसलाई एक्ट गरेको भनेर बुझिन्छ बुझ्नुभयो कि न एक्टस रियसभित्र यो कुरा तपाईँले लेख्नुपर्छ अब अर्को कुरा मिन्स रिया भने के हो त भन्दा मिन्स रिया भनेको तपाईँले त्यहाँ कस्तो कस्तो विधिहरू अप्नाउनु भयो त भन्दा जस्तो एउटा डिसअनेस्टी तपाईँले चाहिँ अनेस्ट भएर गर्नुभयो होइन नि त्यो अफेन्स कसरी गर्नुभयो त्यो त रङ गर्नुभयो चोरेर गर्नुभयो वा अरू केही तरिकाले गर्नुभयो होइन अब तपाईँको चाहिँ अर्को भनेको इन्टेन्सन टु डिप्राइभ एनदर प्रपर्टी फ्रम हिज अब के हो त भन्दा अरूको प्रपर्टीबाट उसलाई वञ्चित गरेर आफ्नो बनाउने भनेको त तपाईँको माइन्डै त्यस्तो भएको छ नि त कि मैले त्यसको तपाईँको माइन्ड मिन्स रिया भने त तपाईँको इन्टेन्सन हो त्यो इन्टेन्सनले के भन्छ त भन्दा तपाईँले अर्काको प्रपर्टी आफ्नो बनाउन खोज्नु हो होइन आफ्नो बनाउन खोज्दा तपाईँले जस्तो डिसअनेस्टी देखाउनु भयो भने एउटा अर्को कुरो तपाईँले के देखाउनु भयो इन्टेन्सन त्यस्तो देखाउनु भयो क्या भने पछाडि यो फ्याक्टरहरू भनेको चाहिँ तपाईँको इलिमेन्ट्स अफ प्रपर्टी अफेन्सेस हुन् इलिमेन्ट्स अफ प्रपर्टी अफेन्सेसभित्र तपाईँले के लेख्नुहुन्छ एक्टस रिया र मिन्स रिया लेख्नुहुन्छ एक्टस रियस र मिन्स रिया लेखेपछि त्योभित्र पनि तपाईँले व्याख्या गर्नुहुन्छ त्यो व्याख्या गर्दा मैले अघि भने नि तपाईँले एक्टस रियसभित्र बिलोङ्गिङ टु एनदर अरूसँग छ तर तपाईँले त्यसलाई आफ्नो के अरे तपाईँ अर्काको हो अब कार्य गरेर आफ्नो बनाउने तपाईँ कोसिस गरिरहनु भएको छ होइन अब तपाईँको चाहिँ एप्रोप्रिएसनबाट तपाईँले एप्रोप्रिएसनबाट गरिरहनु भएको छ भनेदेखि उता मिन्स रिया तपाईँको कस्तो कुरो हो त भन्दाखेरि जस्तै हो मिन्स रियामा चाहिँ तपाईँको चाहिँ एक्चुअल टेकिङ अफ के अरे एक्चुअल टेकिङ अफ अन्स प्रपर्टी भन्ने कुरा चाहिँ हो क्या यो चाहिँ अन्स पर्सन्स लस बराबर एनदर पर्सन गेन भन्ने कुरा आउँछ क्या यो चाहिँ यो प्रिन्सिपलमा बेस हुन्छ एउटाको लस हुनु भनेको अर्कोको गेन गर्नु हो होइन यो चाहिँ एक्टस रियसले त्यसरी भन्छ भने उतापट्टि चाहिँ तपाईँको चाहिँ डिसअनेस्टीका कुराहरू आउँछन् इन्टेन्सनका कुरा आउँछन् मिन्स रियाभित्र यति कुरा लेख्नुपर्छ यो इलिमेन्ट्स अफ प्रपर्टी अफेन्सेस यो तपाईँलाई सोध्छ वाट इज द प्रपर्टी अफेन्सेस भनेर सोध्यो भने अनि यो प्रपर्टी अफेन्सेस भनेको चाहिँ प्रपर्टीसँग सम्बन्धित कसुर गर्ने कुरा हो यसका इलिमेन्ट्सहरू हुन्छन् इलिमेन्ट्सले यसलाई अझ बढी क्लियर गर्न सकिन्छ त्यो भनेको मिन्स रिया र एक्टस रियस हुन् मिन्स रियाभित्र यो कुरा पर्छ एक्टस रियसभित्र यो कुरा पर्छ भनेर तपाईँले लेख्नुपर्छ अब यदि गर्नुभयो भने तपाईँले प्रपर्टी अफेन्सेस बुझ्नुहुन्छ प्रपर्टी अफेन्सेस दुई प्रकारको हुन्छ हेर्नुहोस् प्रपर्टी अफेन्स गर्दाखेरि यसको दुईटा तरिकाहरूको प्रपर्टी अफेन्सेसहरू हुन्छ प्रपर्टीसँग सम्बन्धित कसुर जस्तो एउटा एक्युजेटिभ हुन्छ अर्को नन एक्युजेटिभ हुन्छ एउटा प्राप्त गर्न सकिने एउटा चाहिँ रिभेन्ज टाइपको प्राप्त गर्न नसकिने
प्राप्त गर्न सकिने र प्राप्त गर्न नसकिने भनेको कस्तो त भन्दा प्राप्त गर्न सकिने भित्र के हुन्छ त भन्दा थेफ्ट त्यहाँ देख्नुभयो होला सकटक तपाईँले थेफ्ट हेर्नुभयो भने त्यो प्राप्त गर्न सक्छ चोर्यो भने त्यो तपाईँको हुन्छ नि चोरेर तपाईँले लिएर आउनुभयो भने त त्यो तपाईँले कसै गरी त्यो घरमा राख्न सक्नुहुन्छ हैन अब त्यो कसै गरी तपाईँको हुनसक्छ नि चिटिङ गर्यो भने पनि त्यो तपाईँको हुन्छ नि चिटिङ गरेर पनि जस्तो अब तपाईँले चाहिँ नक्कली डकुमेन्ट बनाएर अब तपाईँले त्यहाँ फाइदा हुने काम गरियो मालपोतमा चाहिँ जग्गा अर्कैको नाममा रहेछ अर्कैको नाममा पास गराएर त्यहाँ चाहिँ चिटिङ गरियो तपाईँले भने पछाडि त्यो तपाईँको सम्पत्ति त भयो हैन एउटै जग्गा छ दुईजनालाई पास गरिदिएछ चिटिङ गरेर तपाईँले आम्दानी त प्राप्त गर्नुभयो नि पैसा त तपाईँको भयो नि त आयो नि त तर के हुन्छ यो एक्युजेटिभ नेचरको प्रपर्टी अफेन्सेस हो है प्रपर्टी अफेन्सेसको नेचरमा यो चाहिँ तपाईँको एक्युजेटिभ तर नन एक्युजेटिभ भने कस्तो हो त भन्दा प्राप्त गर्न नसकिने त्यो चाहिँ बदला टाइपको क्या रिभेन्ज टाइपको जस्तो हुन्छ नि कसैको आगो लगाइदिने घरमै आगो लगाइदिने वा चाहिँ परालमा आगो लगाइदिने अब त्यसमा कसलाई प्राप्त भयो त लगाइदिनेलाई के प्राप्त भयो त भएन नि त तर उसले रिभेन्ज त लियो होइन त्यस्तो खालको हुन्छ जस्तो आर्सन आर्सन भनेको आगजनी गर्ने होइन अनि त्यस पछाडि अब तपाईँको त्यो विषय चाहिँ तपाईँले चाहिँ यो बुझ्न सकिने विषय हो होइन अब यो तपाईँलाई एक्युजेटिभ र नन एक्युजेटिभ मैले यति भने पछाडि सायद पुग्छ होला अब यसभित्र म तपाईँलाई कानुनी कुराहरू कहाँ छन् त भन्दा अब तपाईँले फौजदारी कानुन हेर्ने हो होइन फौजदारी संहिता 2074 हेर्दाखेरि तपाईँले थेफ्टको बारेमा कहाँ भेट्नुहुन्छ त भन्दा 241 देखि तपाईँ जानुस् 244 ल 244 सम्म तपाईँले हेर्नुभयो भने सर र थेफ्टको विषयमा पाउनुहुन्छ है 241 देखि कति भने मैले 244 त्यहाँ थेफ्टका प्रकारहरू पनि सबै मजाले भनिदिएको छ जस्तो अर्डिनरी थेफ्ट साधारण चोरी भनेको के हो बल्गरी भनेको के हो डकोइट भनेको के हो फोर्स्ड थेफ्ट भनेको के हो पिक पकेटिङलाई चाहिँ यसले त्यसरी त्यति के अरे थेफ्ट नै मान्दैन है पिक पकेटिङ चाहिँ सामान्य गरेर छोडिदिन्छ भनेको पर्स चोर्ने क्या हुन्छ नि गाडीमा हिँडिरहेको बेला फ्याट पर्स चोरिदियो भने 10,000 भन्दा कम छ भने चाहिँ त्यसलाई चाहिँ सामान्य केरकार गरेर अलिअलि सजाय के अरे पनि भनेको अलिअलि त्यसलाई केरकार गरेर छोड्ने चलन हुन्छ 10,000 भन्दा माथि चोरी गर्यो भने चाहिँ फेरि त्यसलाई चाहिँ त्यो थेफ्टभित्रको मुद्दा लगाएर फौजदारी मुद्दा लगाइदिन्छ फेरि बुझ्नुहोस् यो चाहिँ कुरा बुझ्नु पनि मैले के भने तपाईँहरू होइन यस्तो हुन्छ है यो पर्स चोरी गर्नेको कुरामा पनि अब यो थेफ्टभित्रको कुरा आउँदाखेरि चाहिँ तपाईँले यो कानुन चाहिँ नेपालको यति यति छ भनेर तपाईँले पढ्नु पर्यो सुरुमा त्यस पछाडि तपाईँले अर्को भनेको तपाईँको चाहिँ पिक पकेटिङको कुरा 246 मा छ त्यहाँ तपाईँले बुझ्नुहुन्छ अनि त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको चाहिँ यो पढ्नुहोस् है अर्को चाहिँ चिटिङको कुरा चाहिँ यो चाहिँ कानुनको चाहिँ 249 मा छ हेर्नुहोस् है यो चाहिँ मुलुकी फौजदारी संहिता ऐन 2074 को 249 को 2 मा हेर्नुभयो भने डिफेन्स अफ चिटिङ भनेर भनेको छ त्यहाँ कुरा बुझ्नुभयो कि भएन चिटिङ गर्दाखेरि पनि त्यसमा कसरी डिफेन्स गर्ने भन्ने कुरा त्यहाँ लेखेको छ अब अर्को के अरे चिटिङको चाहिँ तपाईँको चाहिँ त्यति कुरा भनेपछि अब नन एक्युजेटिभतिर हामी जाउँ नन एक्युजेटिभमा आर्सनको कुरा आउँछ आर्सनको प्रोभिजन चाहिँ 285 मा छ तपाईँले 285 को 3 हेर्नुभयो भने त्यहाँ टिप्नुहोस् 285 को 3 हेर्नुभयो भने त्यहाँनिर तपाईँले आर्सनसँग सम्बन्धित प्रोभिजन पाउनुहुन्छ त्यो पढ्दाखेरि तपाईँको भइहाल्छ अनि अर्को भ्यान्डालिजम भनेर भन्ने छ अब त्यो भ्यान्डालिजम के अरे भ्यान्डालिजम चाहिँ 285 को 2 मा छ परिच्छेद भन्नु पर्दैन शिवरामजी त्यहाँनिर जस्ट तपाईँले त्यसको आर्टिकल मात्रै लेख्नुहोस् होइन त्यति गर्नुभयो भने के अरे आर्टिकल र दफा मात्रै लेख्नुहोस् दफा लेख्दाखेरि पुग्छ है उहाँले एउटा क्वेसन गर्नुभएछ त्यहाँनिर मैले भर्खर देखेँ अनि 285 को 2 मा चाहिँ भ्यान्डालिजमको बारेमा छ त्यसको जस्तो त्यहाँबाट तपाईँहरूले के पिक गर्ने भन्दा सजाय कति दिने रहेछ कस्ता कस्ता कसुर गर्ने रहेछ यति पढ्ने हो क्या यति पढे पछाडि तपाईँलाई अब हेरौँ त मैले अहिले भने पछाडि तपाईँलाई अब चोरीका बारेमा कति कुरा लेख्न आउँछ अब नेपालको चाहिँ यता कानुनले चाहिँ यति यति कुरा भनेर रहेछन् यस्ता यस्ता कुरा भनेर रहेछन् अब डिस्क्राइब अबाउट थेफ्ट एज अ के अरे प्रपर्टी अफेन्सेस भनेर तपाईँलाई एक्जाममा क्वेसन सोध्यो भने थेफ्टका बारेमा तपाईँले यति कुरा पढ्नुभयो भने त सर लेख्न सक्नुहुन्छ नि होइन अब यो विषय रह्यो क्या त्यही भएर अहिले मैले तपाईँलाई नन एक्युजेटिभमा आर्सन र भेन्डालिजमको कुरा तपाईँले नछोड्नुहोस् यति पढ्नुभयो भने तपाईँले मलाई जहाँसम्म लाग्छ प्रपर्टी अफेन्सेस क्लियर गर्नुहुन्छ है अब प्रपर्टी अफेन्सेस क्लियर गर्नुभयो भने ल अब म तपाईँलाई यहाँ चाहिँ अफेन्स अगेन्स्ट पर्सनको बारेमा भन्छु है अफेन्स अगेन्स्ट पर्सन भनेको तपाईँले बुझ्नुभयो होला होइन मलाई जहाँसम्म लाग्छ व्यक्तिको विरुद्ध गर्ने चाहिँ तपाईँको चाहिँ यो चाहिँ अफेन्सको कुरा हो यो भनेको अफेन्स अगेन्स्ट पर्सन भनेर जुन भनेको छ अब यसमा तपाईँहरूले के कुराहरू बुझ्नुपर्ने हुनुहुन्छ म तपाईँहरूलाई यहाँ भइदिएको भए
ल ठिक छ। जस्तो अब यसमा यहाँ सुन्नुहोस्, यो के अरे अफेन्स अगेन्स्ट पर्सन, यो अफेन्स अगेन्स्ट पर्सन भनेको व्यक्तिको विरुद्ध कस्तो कस्तो खालको अफेन्सहरू हुन्छ। जस्तो एउटा होमिसाइड, होमिसाइड भनेको के हो, मार्ने। मार्ने पनि त्यहाँ तपाईँको 2-3 वटा कुराहरू हुन्छ, त्यसलाई पनि कुन कुन तरिकाले चाहिँ मान्छेले उ गर्छ, मार्छ भन्ने कुरा। एकछिन तपाईँलाई म त्यो कुरा एक मिनट पछाडि भनौँला। त्योभन्दा अगाडि तपाईँलाई एटेम्प टु मर्डरको कुरा आउँछ। यो एटेम्प टु मर्डर पनि तपाईँको हेर्नुभयो भने हाम्रो चाहिँ कानुनको चाहिँ तपाईँको चाहिँ यो चाहिँ 183 तिर गएर तपाईँले हेर्नुभयो भने यो पनि के हो त भन्दा यो चाहिँ अफेन्स अगेन्स्ट पर्सन हो। अब मर्डर गर्न खोज्नु पनि त अब यो त उसलाई त यसले मलाई मार्न खोजेको थियो, मार्दा मार्दै चाहिँ मार्न खोज्दा खोज्दै पनि म बचेको हो भन्दाखेरि त उसलाई त तपाईँले चाहिँ त्यो मार्न खोज्दाखेरि पनि त उसले त गल्ती त ठुलो गरेको छ, किनकि उसले उसको इन्टेन्सनै त्यहाँ मार्ने भन्ने कुरा प्रष्ट भए पछाडि त अब यहाँबाट एउटा क्वेसन रेज हुन्छ क्या हामीलाई। जस्तो अब यो चाहिँ यो क्वेसन भनेको के हो त भन्दाखेरि जस्तो अब यो पनि त अपराध नै हो नि त, मार्न खोज्नु नि त अपराध नै हो त। त्यही भएर त यसलाई सजायको दायराभित्र चाहिँ लिएर आउनुपर्छ, नत्र चाहिँ यसले चाहिँ फेरि पनि मार्न सक्ने भएको कारणले उसलाई चाहिँ तपाईँको पनिसमेन्टको दायराभित्र चाहिँ लिएर आउँछ क्या। यो यसको नेचर भयो हेर्नुहोस् होइन। अब मैले यति भने पछाडि एकै मिनट बस्नुहोस् है त। अब यहाँ पनि 2-3 वटा कुराहरू छन्। जस्तो एउटा फिजिकल अट्याकको कुरा छ, एउटा कुटपिट गर्ने। यो कुटपिट गर्ने पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि अब यो उनै भित्र आउने भयो क्या। अब यो कुटपिट गरिसके पछाडि त मान्छेलाई त क्राइम गरेको भयो नि त। कसैलाई चाहिँ तपाईँले कुटपिट गरिसकेपछि उसलाई त सजायको दायरामा लिएर आउने भन्ने कुरा आउँछ। अनि ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन, अब यो मान्छेको बेचबिखन गर्ने र ओसार पसार गर्ने भन्ने कुरा पनि त्यो त मानवीय कुरासँग जोडिएको कुरा भयो। त्यसकारण यो पनि तपाईँको चाहिँ नेपालको के अरे ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन कन्ट्रोल एक्ट 2064 छ होइन। त्योले चाहिँ कोही पनि मान्छेलाई चाहिँ के अरे बेचबिखन गर्न पाइने छैन भनेर त्यहाँनिर चाहिँ मजाले क्लियरली कुरा लेखेको छ। त्यो गर्यो भनेदेखि चाहिँ उसलाई चाहिँ के अरे एकदमै तपाईँको चाहिँ पनिसमेन्टको चाहिँ एकदमै ठुलो दायरा छ त्यसको होइन। अब त्यो दायराभित्र चाहिँ उसलाई चाहिँ लिएर आएको यो कुरा चाहिँ जस्तो उसलाई चाहिँ त्यो पनिसमेन्टभित्र लिएर आउने भन्ने कुरा एउटा छँदैछ। अर्को भनेको एब्डक्सन किडन्यापिङ, किडन्यापिङ गर्दाखेरि पनि त्यो पनिसमेन्टको दायराभित्र आउने भएको कारणले यहाँनिर अब तपाईँले के बुझ्नुपर्ने हो त भन्दाखेरि यो एब्डक्सन र किडन्यापिङहरूलाई पनि के हुन्छ त भन्दाखेरि अब पनिसमेन्टको दायराभित्र नै तपाईँको चाहिँ लिएर आउँछ र यसलाई चाहिँ एउटा कोही व्यक्ति विरुद्ध गरेको अपराधको रूपमा मान्ने कुरा गर्छ। यो होमिसाइडको चाहिँ धेरै छ। जस्तो अब यो होमिसाइडभित्र तपाईँको चाहिँ 1-2 वटा कुरा मात्रै छैन। यो होमिसाइड चाहिँ एउटा के हुन्छ त मार्छु नै भन्ने इन्टेन्सनले गर्ने भन्ने हुन्छ एउटा हेर्नुहोस् होइन। अब अर्को फेरि यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि अब यो चाहिँ प्रोभोकेसनल होमिसाइड भनेर पनि भन्छ। यसको टाइपहरू धेरै छन् होइन। अब यो चाहिँ मलाई के लाग्छ भने तपाईँहरूलाई यो होमिसाइड बुझ्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने मलाई तपाईँले जस्तो कि अब यो होमिसाइडभित्र कति प्रकारका होमिसाइडहरू हुन्छन्, मुख्य कुरो त्यो तपाईँले बुझ्न जरुरी छ पहिलो कुरो। जस्तो अब यो मैले भने नि अघि आवेश प्रेरित हत्या हुन्छ, मान्छेले जानी जानी कहिलेकाहीँ हत्या नगर्ने पनि हुन्छ। जस्तै आवेशमा आएर हत्या गर्ने, रेकलेसनेसली गर्ने, केयरलेसली गर्ने, हेलचेक्राइले होइन, लापरवाहीले, त्यो तपाईँको हुन्छ। अनि जेनरल डिफेन्स हुन्छ। फेरि यहाँभित्रको कुरा अरू पनि छन्। जस्तो अब तपाईँको चाहिँ जेनरल डिफेन्स पनि त हुन्छ नि त। जेनरल डिफेन्सले पनि तपाईँको चाहिँ उसले आफ्नो अस्तित्वको रक्षाको लागि पनि त उसले चाहिँ हत्या गरेको हुन्छ। तर त्यसलाई क्राइम मान्ने कि नमान्ने, होमिसाइड मान्ने कि नमान्ने होइन। अब त्यहाँ चाहिँ के हुन्छ भने यसको केही एक्सेप्सन रुलहरू पनि हुन्छ। जेनरल डिफेन्सहरू भनेको यसका एक्सेप्सन रुल हो। भने पछाडि उसले के अरे मार्ने भन्ने कुरा चाहिँ अब त्यो तपाईँको चाहिँ छँदैछ। जस्तो उसले उसको त्यहाँ धेरै वेहरू हुन्छन्, उसले त्यो तरिकाहरूबाट उसलाई मार्न सक्छ। जस्तो त्यो मार्ने कुराहरू भनेको मैले तपाईँलाई अहिले भन्दाखेरि होमिसाइडहरूको बारेमा भन्दा एकै मिनट पर्नुहोस् है। यसको मैले 1-2 यहाँ तपाईँलाई केसबाट भन्न पाएको भएदेखि यो सजिलो हुन्थ्यो। एटेम्प टु मर्डरको केस रहेछ एउटा, एटेम्प टु केस रिलेटेड टु मर्डर एन्ड एक्टर सिरियस भुवने बस्नेत छेत्री। हिजो पनि यो केस तपाईँहरूलाई मैले भनेको थिएँ, यो केस लेख्नुहोस् त। त्यो मैले दैलेखको भनेको थिएँ नि, त्यो चाहिँ लासै गायब बनाइदिएको भन्ने केस चाहिँ, त्यो कर्णालीमा चाहिँ हरायो भन्ने केस। यो भुवने बस्नेत छेत्री विरुद्ध गभर्मेन्ट अफ नेपालको केस। अब यसमा चाहिँ मर्डरको केस छ, फेरि एक्टर सिरियससँग दुइटैतिर जोडिएको कुरा छ। जस्तो अब मर्डरको चाहिँ अब जस्तो मर्डरको कुरा चाहिँ के हो त भन्नुहुन्छ भने अब यो हत्या गरेकै हो भन्ने एउटा विषय भइहाल्यो होइन। अब त्यहाँनिर त्यो विषय छँदैछ। अनि फेरि तपाईँको चाहिँ के अरे यता लास पनि भेटेको छैन भनेपछि एक्टर सिरियस पनि होइन भन्ने खालको कुरा चाहिँ फेरि यहाँ पनि उठिरहेछ क्या। भने पछाडि अब यसलाई कसरी बुझ्ने, यो पनि एउटा क्वेसनको विषय चाहिँ हाम्रो अगाडि छ।
अनि अर्को कुरा यहाँभित्र एउटा मैले टपिक एबर्सन है। अब त्यहाँ एबर्सनको कुरा छ। एबर्सनमा सायद तपाईँहरू धेरैजना क्लियर हुनुहुन्छ भन्ने मेरो बुझाइ हो, किनभने यो अहिले नेपालमा तपाईँको चाहिँ यो एबर्सन गर्ने तरिका पनि के छ त भन्दा अब एउटा नेचुरल हुन्छ। हेर्नुहोस् एबर्सन भनेको के हो त, मिसक्यारेज भएर कहिलेकाहीँ चाहिँ स्पोन्टेनियसली चाहिँ त्यो एउटा एबर्सन हुन्छ भने अर्को चाहिँ इन्ड्युस्ड आर्टिफिसियल तरिकाले चाहिँ एबर्सन गर्ने दुईवटा तरिका हुन्छ। कुरा बुझ्नुभयो कि नै? अब एबर्सनमा तपाईँले चाहिँ के अरे दुईवटा तरिकाले हुन्छ, स्पोन्टेनियस र इन्ड्युस्ड भनेर बुझ्नुभयो। अनि यो आफै हुने कुरा र नेचुरल हुने कुरा यो चाहिँ क्राइम होइन होइन, कहिलेकाहीँ मिसक्यारेज हुन्छ त्यस्तो। अर्को चाहिँ के अरे आर्टिफिसियल वेबाट चाहिँ तपाईँको चाहिँ कसरी एबर्सन हुन्छ त भन्दा त्यहाँ पनि दुईवटा कुरा आउँछ। त्यहाँ पनि तपाईँको भोलिन्टियरी र इनभोलिन्टियरीको कुरा आउँछ होइन। अब भोलिन्टियरी भनेको चाहिँ तपाईँको चाहिँ जस्टिफाएबल एबर्सनहरूको कुरा आउँछ त्यसभित्र होइन। अब चाहिँ के अरे तपाईँको चाहिँ उसको महिलाको चाहिँ रिप्रोडक्टिभ हेल्थको कुराहरू आउँछ त्यसमा चाहिँ भोलिन्टियरीको कुरामा चाहिँ। अब म चाहिँ अब यो के अरे बच्चा जन्माउँदिनँ तपाईँको चाहिँ भन्ने कुरा आउँछ यो 189 को कुरामा छ यो हेर्दाखेरि। अनि त्यस पछाडि अब 12 हप्ताभन्दा अगाडि नै मदरको कन्सेन्ट भयो भनेदेखि त्यतिखेर चाहिँ एबर्सन गर्न पाउने भन्ने कुरा नेपालको कानुनले चाहिँ कुरा गरेको छ। 189मा हेर्नुभयो भने त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। यो भोलिन्टियरीको कुरा भयो है। अब तपाईँको चाहिँ अर्को हुन्छ नि, जस्तो अब तपाईँको रेपबाट पनि कसैको बच्चा त्यसरी बस्न गाह्रो छ भने अब त्यो रेपबाट बस्न गएको बच्चालाई पनि भोलिन्टियरी उसले चाहिँ म चाहिँ यो बच्चा जन्माउँदिनँ भनेर भन्छ भनेदेखि त्यो एबर्सन गर्न तपाईँको पाउँछ। कुरो बुझ्नुभयो भने मैले के भन्दैछु भनेपछि यो बेसमा चाहिँ तपाईँले चाहिँ भोलिन्टियरी एबर्सन गर्न पाउने कुरा एउटा छँदैछ। इनभोलिन्टियरी भनेको चाहिँ अब त्यो चाहिँ के अरे महिलाको इच्छा विरुद्ध जुनसुकै अवस्था र परिस्थितिमा गरिने एबर्सन चाहिँ इनभोलिन्टियरी चाहिँ एबर्सन भन्छ। यस्तोलाई चाहिँ इलिगल क्रिमिनल एबर्सन भन्छ। मुख्य रूपमा चाहिँ यही हो। अब यो एबर्सन गर्दाखेरि चाहिँ नेपालमा अब यो किन क्राइमको रूपमा राखियो त भन्दाखेरि यो एबर्सन गर्दाखेरि नेपालमा चाहिँ अब कानुनहरूले चाहिँ त्यो भन्छ। जस्तो अब यसमा चाहिँ 188 को 3, 6 र 8 यति तीनवटा कुरामा चाहिँ यसको कुरा भनेको छ। त्यो तपाईँले हेर्नुभयो भने फौजदारी कानुनमा जस्तो इन्टेन्सन टु किल फिटस, अब त्यो चाहिँ भ्रूणलाई चाहिँ हत्या गर्ने भन्ने नै पहिलो चाहिँ यसको चाहिँ 12 विक्सभन्दा बढी गयो भनेदेखि चाहिँ अब 12 विक्ससम्म भयो भने 1 वर्ष जेल र 10,000 अनि 12 देखि 25 विकसम्म भयो भने 3 वर्ष जेल र 30,000 भन्ने यसरी चाहिँ तपाईँको चाहिँ यो फिटसलाई चाहिँ मार्यो भनेदेखि इनभोलिन्टियरी गर्यो भनेदेखि त्यो कानुन चाहिँ नेपालमा आकर्षित हुन्छ। अनि के अरे अनि यस्तो हुन्छ। अर्को कुरो भनेको चाहिँ यहाँनिर तपाईँले हेर्नुभयो भने अब यो चाहिँ यो तीनवटा कुराहरू तपाईँले जस्तो इन्टेन्सन टु हार्म मदर बट फिटस इज हार्म, जस्तै आमालाई हार्म गर्ने इच्छाले गरेको हुन्छ तर बच्चा मर्छ भने पनि त्यो पनि तपाईँको क्राइमकै रूपमा चाहिँ आउँछ होइन। त्यस पछाडि तपाईँको चेक द सेक्स अफ फिटस विथ द इन्टेन्सन टु एबर्ट। अब नेपालको यो सबैभन्दा ठुलो रोग भनेकै होइन। अब फिटसलाई चेक गर्ने, अब तपाईँको चाहिँ डटर हो कि सन हो भनेर पत्ता लगाउने, अब डटर हो भने मारिदिने होइन। तपाईँको चाहिँ अब यो नेपालको अलिकति तपाईँहरू सबै हामीले बुझेको यो हाम्रो ट्रेडिसन नै यस्तै छ होइन। किनभने छोरा चाहने प्रवृत्तिले चाहिँ तपाईँको यस्तो घटनाहरू नेपालमा धेरै हुन्छ। त्यस कारण यो तीनवटालाई चाहिँ इनभोलिन्टरी एबर्सनको रूपमा राखेर क्राइम भनेर नेपालको चाहिँ फौजदारी संहिताले चाहिँ अपराध घोषणा गरेको छ। र यो चाहिँ 188 को 3, 188 को 6 र 188 को 8 यो तीनवटामा तपाईँले यो कुरा हेर्नुभयो भने तपाईँले यो केस चाहिँ देख्नुहुन्छ होइन। यति कुरा मैले भने पछाडि तपाईँलाई एबर्सनको बारेमा पनि मलाई जहाँसम्म लाग्छ क्लियर भयो भन्ने मेरो अनुमान छ है। अब रहेको कुरा के हो त भन्दा सेक्सुअल अफेन्सेसको कुराहरू आयो। अब सेक्सुअल अफेन्सेसको कुरा आयो, म तपाईँलाई यो होमिसाइडको बारेमा चाहिँ अलिकति तपाईँलाई म हेरेर भनिदिन्छु होइन। यो होमिसाइडमा मैले अलिकति कम्प्लिट तपाईँलाई इन्फर्मेसन दिन सकिनँ अहिले, किन भन्दाखेरि यसमा तपाईँलाई मैले जेनरल डिफेन्सलाई समेत कभर गरेर भनिदिनु पर्ने भएर अहिले मैले यसलाई अलिकति पछाडि मैले भन्नेवाला छु। अब यो सेक्सुअल अफेन्सेसको कुरामा चाहिँ अफेन्स रिलेटेड टु सेक्स, अब यो चाहिँ सेक्सुअल अफेन्सेसहरू कस्तो हुन्छ त भन्दा एउटा ट्रेडिसनल नेचरको हुन्छ, एउटा हिनियस हुन्छ, सिरियस हुन्छ, इमोरल हुन्छ, इनएप्रोप्रिएट हुन्छ, अब सेन्सिटिभ अफेन्सहरू हुन्छ क्या। यसमा चाहिँ एकदमै यो चाहिँ सेक्सुअल अफेन्सेसहरू भनेको दुई तरिकाले यसलाई बुझ्दाखेरि तपाईँको नेचुरल सेक्सुअल अफेन्सेस भन्ने हुन्छ, एउटा अननेचुरल सेक्सुअल अफेन्सेसहरू हुन्छ। जस्तै नेचुरल सेक्सुअल अफेन्सेसभित्र कस्तो कस्तो कुरा आउँछ त भन्दा नेचुरल भनेको चाहिँ मान्छेले मान्छेलाई नै क्या, जस्तो मान्छेले मान्छेलाई जस्तो भनेको एउटा जस्तो रेपको कुरा आउँछ, यो अब एउटा नेचुरल सेक्सुअल अफेन्सेस भयो। अब इन्सेस्ट भयो, अब आफ्नै ब्लडभित्र क्या नातागोतामा चाहिँ सेक्सुअल अफेन्स के अरे भयो भने त्यसलाई भन्न सकिन्छ नेचुरल सेक्सुअल। अब इन्डिसेन्ट एसल्ट भनेर भन्छ, अनि सेक्सुअल ह्यारेसमेन्टको कुरा आउँछ, चाइल्ड एब्युजको कुरा आउँछ,
अब यिनीहरू कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ नेचुरल सेक्सुअल अफेन्सेस भित्रका कुराहरू भयो। मैले के भने तपाईँले बुझ्नुभयो नि, सेक्सुअल अफेन्सेसलाई दुईटा क्याटेगोरीमा राखेर हेर्नुहोस्, एउटा नेचुरल सेक्सुअल अफेन्सेस र अननेचुरल सेक्सुअल अफेन्सेस भनेर राख्नुहोस्। नेचुरल सेक्सुअल अफेन्सेसभित्र रेपहरू भयो, इन्सेस्ट भने बुझ्नुहुन्छ नि होइन, नातागोतामा चाहिँ हाड नाताकरणीमा चाहिँ तपाईँको चाहिँ अफेन्स भयो भने क्या, जस्तो अब दिदीले भाइलाई हजुर 10 मिनेट मात्र बाँकी छ हामीसँग, 10 मिनेट ठिक छ, रिजोइन गर्नुपर्छ। आज अलिकति बाँकी छ किनभने 8-10 मात्रै भएको छ, 8:30सम्म त हामीले गर्नुपर्छ। अनि जस्तो अब नेचुरल सेक्सुअल अफेन्सभित्र तपाईँको के छ त भन्दाखेरि यो चाहिँ रेपको कुरा जो आउँछ नि, रेपको कुरा अनि इन्सेस्टको कुरा। जस्तो हाडनाता गरेनीमा बिहा गर्न मिल्दैन नि, हाम्रो मिल्छ त? मिल्दैन नि त। केही जातिहरूमा चाहिँ मावा चेला फुपू चेली चल्छ भनेर भन्ने एउटा मगरहरूमा तपाईँको ठकुरीहरूमा अलिअलि नेपालको चलन छ भन्ने छ, नत्र अरूमा त तपाईँको यो हाडनाता करणीमा त विवाह चल्दैन होइन। अनि अब अर्को कुरो के छ त भन्दा सेक्सुअल हेरेसमेन्ट गर्ने कुरा, कसैलाई चाहिँ सेक्सुअल्ली हेरेसमेन्ट गर्ने कुरा, चाइल्डहरूलाई एब्युज गर्ने कुरा। अब बालबालिका छ, अब उसको कन्सेन्ट छ भन्दैमा उसँग सेक्सुअल इन्टरकोर्स राख्यो भने त्यो पनि के त भन्दा सेक्सुअल अफेन्सकै रूपमा मानिन्छ। यिनीहरू भयो नेचुरल सेक्सुअल अफेन्सेसभित्रका कुराहरू होइन। अब नेचुरल सेक्सुअल अफेन्सेसभित्र जस्तो के प्रोभिजन छ त भन्दा रेपको प्रोभिजन 219मा गएर खोज्नुहोस् तपाईँहरूले, त्यहाँ मजाले तपाईँलाई दिएको छ। अब तपाईँको चाहिँ लेस देन 10 इयर्स, 10 वर्षभन्दा कम बच्चाको उमेरलाई के अरे तपाईँको चाहिँ सेक्सुअल अफेन्स के अरे सेक्सको त्यस्तो कन्सेन्ट सहित गऱ्यो भने पनि 16 देखि 20 वर्ष जेल, 10 देखि 14 वर्षको बच्चालाई गऱ्यो भने 14 देखि 16 वर्ष जेल, 14 देखि 16 कोलाई गऱ्यो भने 12 देखि 14 वर्ष जेल, 16 देखि 18 लाई गऱ्यो भने 12 वर्ष जेल, 18 देखि बढीकोलाई गऱ्यो भने 7 देखि 8 वर्ष जेल भनेर चाहिँ रेप गर्दाखेरिको कुरामा चाहिँ यो मजाले नेपालको कानुनले 219मा चाहिँ यो मजाले 3मा राखेको छ। अब म्यारिटियल रेपको कुरा पनि नेपालले गर्छ। जस्तो म्यारिटियल रेप भनेको आफ्नै तपाईँको चाहिँ एउटा जस्तो कि अब यो 5 इयर्ससम्मको आफ्नै वाइफलाई पनि तपाईँको चाहिँ अहिले उसको कन्सेन्ट बिना चाहिँ सेक्सुअल इन्टरकोर्स गर्न जबरजस्ती खोज्यो भने त्यसलाई पनि रेपको संज्ञा दिएको छ। यो तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। अब त्यो चाहिँ आफ्नै वाइफलाई पनि तपाईँको चाहिँ रेपको क्याटेगोरीभित्र राख्छ, त्यो 5 इयर्ससम्मको तपाईँको छ होइन। अब तपाईँको अरू त्यसभित्र तपाईँले पढ्दै जानुभयो भने तपाईँले ग्याङ रेपहरू भेट्नुहुन्छ होइन। अब रेप विदिन इन्सेस्टभित्रको कुरा तपाईँले हेर्नुहुन्छ होइन। अब यति कुरा हेरिसके पछाडि तपाईँले रेपको प्रोभिजन मजाले भेट्नुहुन्छ। अब इन्सेस्टभित्रको रेप गर्ने कुरा, ब्लड रिलेसनभित्रको सेक्सुअल इन्टरकोर्स चाहिँ 220मा छ है, कुरा बुझ्नुभयो कि नै। अब यो यति कुरा तपाईँले बुझिसके पछाडि अर्को भनेको अब इन्डिसेन्ट एसल्ट भन्ने छ, सेक्सुअल हेरेसमेन्ट, यो दुईटाको लागि तपाईँको 224मा छ। हेर्नुहोस् 224मा 3 वर्ष जेल र 30,000सम्म पनिसमेन्ट भन्ने कुरा चाहिँ तपाईँको लेखा छ है। सेक्सुअल हेरेसमेन्ट र इन्डिसेन्ट असल्टको कुरा चाहिँ तपाईँले सिलेबसमा हेर्नु भएको छ भने 224मा छ। यो कानुन पढ्नुहोस्, ठ्याक्क मजाले नेपालीमा पढ्दा तपाईँलाई क्लियर हुन्छ। अब चाइल्ड एब्युजको कुरा 225मा छ। चाइल्ड एब्युजको कुरा कतिमा छ? 225मा। भने पछाडि यति कुरा हेर्नुभयो भने नेचुरल सेक्सुअल अफेन्सेसको कुरा तपाईँले क्लियर बनाउनुहुन्छ आफ्नो पोइन्ट अफ भ्यूबाट, तपाईँले यति गर्नुपर्ने हुन्छ। अब अननेचुरल सेक्सुअल अफेन्सेसको कुरा आउँदाखेरि चाहिँ अननेचुरल भनेको के हो? मान्छेले जनावरसँग होइन, एउटा चाहिँ ह्युमेन र एनिमलसँगको सेक्सुअल रिलेसनलाई चाहिँ के भन्छ त भन्दाखेरि अननेचुरल सेक्सुअल अफेन्सेसहरू भन्छ। जस्तै यो भन्छ बेस्टियालिटी, अब पशुसँग, काउसँग एन्ड अदरसँग। जस्तो बेस्टियालिटी भनेको के हो त भन्दा अब गाईहरूसँग वा त्यो भन्दा अर्को कुनै अरू एनिमलहरूसँग सेक्सुअल अफेन्सेस राख्यो भने त्यो चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ अननेचुरल सेक्सुअल अफेन्सेस भन्छ। त्यस्तो गऱ्यो भने नेपालमा 2 वर्ष र 20,000 जरिवाना छ। अरू एनिमलसँग, गाईसँग गऱ्यो भने, किन गाई हाम्रो राष्ट्रिय जनावर भएर त्यसमा 2 वर्ष र तपाईँको चाहिँ 20,000सम्मको जरिवाना राखेको छ। अरू एनिमलमा 1 वर्ष र 10,000सम्मको जरिवाना राखेको छ। यदि कसैले पनि अननेचुरल्ली कुनै चाहिँ एनिमलसँग चाहिँ सेक्सुअल इन्टरकोर्स राख्यो भने त्यस्तो खालको सजाय छ। अनि अदर अननेचुरल सेक्सुअलको विषयमा चाहिँ 226को 2मा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ भेट्नुहुन्छ। अनि त्यस पछाडि चिल्ड्रेनको केसमा हेर्नुभयो भने त्यही 219कै चाहिँ त्यो चाहिँ प्रोभिजन हो होइन। अब यति कुरा मैले भने पछाडि तपाईँलाई जहाँसम्म लाग्छ सेक्सुअल अफेन्सेससँग रिलेटेड अफेन्सहरू तपाईँले बुझ्नुभयो, कानुनसहित नेपालका घटनासहित तपाईँले चाहिँ यति बुझ्नुभयो भनेदेखि सायद मलाई लाग्छ क्लियर नै हुनुहुन्छ तपाईँहरू है। अब मैले यो यति कुरा भने यसमा अब जाउँ हामी म्यारिजसँग रिलेटेड सेक्सुअल अफेन्सेसका, के अरे म्यारिजसँग रिलेटेड अफेन्सका कुरा है त। यो धेरै छैन, म्यारिज एकदम छोटो छ, सजिलो छ, तपाईँहरूले बुझ्नुहुन्छ। अब जस्तो अब यो चाहिँ के अरे अफेन्स रिलेटेड टु म्यारिजसँग, जस्तो विवाहसँग सम्बन्धित कसुरहरू कस्तो हो त, त्यसमा फौजदारी मुद्दा कस्तो लाग्छ त भन्दा अब एक त
यो तपाईँले हेर्नुभयो भने यसको फेरि यो एकदम नेपालको कम्प्लेक्स कानुन छ हेर्नुहोस् फेरि यो विवाहसँग सम्बन्धित फौजदारीमा पनि भनेको छ देवानीमा पनि भनेको छ त्यही भएर यो देवानी र फौजदारीलाई चाहिँ जोडेर हेर्नुहोस् है दुईटै तपाईँहरूसँग यो देवानी संहिता नि हुनुपर्छ फौजदारी संहिता नि हुनु पर्यो अब देवानीको 71 72 73 हेर्नुभयो भने एउटा खालको कुरा गर्छ होइन त्यसलाई चाहिँ सिभिल रङ मानिरहेछ फेरि फौजदारी हेर्नुभयो भने फौजदारी तपाईँको चाहिँ गल्ती मानिरहेको छ जस्तो अब 171 मा हेर्नुभयो भने फौजदारीको तपाईँले त्यहाँ के देख्नुहुन्छ त भने म्यारिज विदाउट कन्सेन्ट उसको सहमति बिना गरेको विवाह भन्यो भने त्यो पनि तपाईँको के हुन्छ त भन्दा यो चाहिँ फौजदारी मुद्दाको विषय हुन्छ हेर्नुहोस् अब यसमा चाहिँ 2 वर्ष र 20,000 सम्मको जरिवाना अब यो चाहिँ भोइड हुन्छ यो भोइड भनेको के थाहा छ जस्तो नेपालको संविधानसँग बाजिएका कानुन कुनै बाजिएको कानुन चाहिँ बाजिएको हदसम्म तत्कालै के अरे अमान्य हुने भनेर चाहिँ संविधानको चाहिँ धारा 1 मै तपाईँको राखेको छ नि त्यस्तै हो यो भने यो कन्सेन्ट बिनाको विवाह भनेको चाहिँ तपाईँको चाहिँ विवाह गर्ने बित्तिकै नै यो चाहिँ के हुन्छ त भन्दा भोइड हुन्छ भोइड भनेको के हुन्छ अमान्य हुन्छ भनेर भन्छ यसमा चाहिँ पनिसमेन्टको व्यवस्था गरेको छ यो एउटा 171 हेर्न नबिर्सिनुस् यो फौजदारीको अनि 172 हेर्नुस् नो म्यारिज विथ इन्सेस्ट इन्सेस्ट भनेको के हो त भन्दा हाडनाता करणीमा विवाह गर्न पाइँदैन हाडनाता करणीमा विवाह गर्यो भने त्यो चाहिँ पनिसमेन्टको विषय हुन्छ त्यो पनि के हो त भन्दा भोइड हुन्छ अनि इन्सिस्ट हुन्छ जस्तो अब तपाईँको चाहिँ यसको पनि तपाईँको चाहिँ 3 वर्ष 3 महिना र 3,000 अर्बत दुईटै चाहिँ यसको चाहिँ पनिसमेन्ट त्यहाँ चाहिँ लेखेको छ तपाईँले हेर्नुभयो भने 172 मा तपाईँले हेर्नुभयो भने के हुन्छ त हाडनाता करणीमा विवाह गर्न पाइँदैन भन्ने कुरा अनि त्यसपछि 173 मा जानुभयो भने के हुन्छ त भने नो चाइल्ड म्यारिज बाल विवाह गर्न पाइँदैन भन्ने कुरा पनि त्यहाँ लेखाएको छ यदि गर्यो भने त्यो अपराध हुन्छ भनेर उसले लेखाएको छ 3 वर्ष र 30,000 सम्मको पनिसमेन्टको कुरा छ 175 मा गएर हेर्नुभयो भने नो बायोग्यामी अब बहुविवाह गर्न पाइँदैन बहुविवाह गर्यो भने पनि नेपालमा अहिले मुद्दा छ 1 देखि 5 वर्षसम्म जेल र 10,000 देखि 50,000 सम्मको जरिवाना हेर्नुहोस् एउटा वाइफ हुँदा हुँदै वा अर्को एउटा हस्बेन्ड हुँदा हुँदै चाहिँ तपाईँ अर्कोसँग चाहिँ त्यसरी के अरे डबल कपल हुने सम्भावना चाहिँ नेपालमा हुँदैन तपाईँको चाहिँ त्यसलाई चाहिँ बेचबिखन गर्ने त्यसको चाहिँ गलत प्रयोग गर्ने यस्तो खालको गल्तीहरू पनि नेपालमा पनि विश्वमा पनि यो चाहिँ व्यापक रूपमा घटेको घटनाहरू हुन् र यसलाई नियन्त्रण गर्न पनि हाम्रो नेपालको चाहिँ यो फौजदारी संहिता यसको लागि चाहिँ अहिले नयाँ कानुनहरू लिएर आएको छ होइन अब यो चाहिँ यो बुझ्न तपाईँहरूले जस्तै फर्जरीको कुरा छ यहाँ हेर्नु है फर्जरीको कुरा छ फ्रडको कुरा छ कोएर्सनको कुरा छ अब फर्जरी भनेको तपाईँहरूले जेनरली बुझिहाल्नुहुन्छ फर्स्ट गर्ने भनेको झुक्क्याउने त्यसलाई कसैलाई चाहिँ त्यो डकुमेन्ट फर्स्ट गरेर चाहिँ लिएर आउने भन्ने कुरा फ्रडको कुरा चाहिँ जालसाजी गर्ने उसलाई चाहिँ जालसाजी गरेर त्यो फसाउने भन्ने कुरा अनि अर्को करकाप कोएर्सन भनेको करकापले पनि साइन गर्न लगाउने जबरजस्ती साइन गर्न लगाउने होइन अब चाहिँ उसको चाहिँ बिना सहमति नै त्यस्तो गर्न लगाउने चाहिँ त्यो नेपालमा चाहिँ यस्तो यो 3वटा प्रकृतिको चाहिँ अफेन्स रिलेटेड टु डकुमेन्ट छन् अब यसमा मैले अलिकति तपाईँलाई कानुनको हिसाबले भन्दाखेरि अब जस्तो अब कस्तो कस्तो डकुमेन्टहरू चाहिँ फर्जरी गराएको छ त त्योसँग सम्बन्धित कानुन छ त भन्दा नेपालको कुरा तपाईँले अलिकति जोड्नुभयो भने जस्तो अब हेर्नुहोस् है त म तपाईँलाई 1-2वटा कुराहरू भन्छु अफेन्स रिलेटेड टु डकुमेन्ट्समा फर्जरीको कुरा 276 को 3 मा छ नेपालको चाहिँ यो चाहिँ फौजदारी मुद्दा 276 को 3 मा तपाईँले हेर्नुभयो त्यहाँ के भनेको छ त भन्दा डकुमेन्ट अथेन्टिकेटेड बाइ द प्रेजिडेन्टले अथेन्टिकेट गरेका राष्ट्रपतिले अथेन्टिकेट गरेका डकुमेन्ट यदि कसैले फर्ज गर्यो भने 10 वर्षदेखि 1 लाखको जरिवाना 10 वर्षको सजाय र 1 लाख जरिवाना हुने भन्ने कुरा अनि जजमेन्ट अर अर्डर अफ कोर्टको डकुमेन्ट यदि कसैले फर्ज गरेको छ भने 8 वर्ष र 80,000 एनी गभर्नमेन्ट अर पब्लिक डकुमेन्ट छ भने 7 वर्ष र 70,000 अनि अदर देन एबोभ यो माथिका भन्दा अरू गरेको छ भने 5 वर्ष जेल र तपाईँको चाहिँ 50,000 सम्मको सजाय भने पछाडि कसैले पनि यस्ता प्रकृतिका डकुमेन्टहरू फर्ज गर्यो भने त्यो डकुमेन्ट फर्ज गर्नेलाई चाहिँ यतिको पनिसमेन्टको दायरामा नेपाल सरकारले कानुन घोषणा गरेको छ अनि 277 मा अर्को पनि कुरा के भनेको छ भने नट टु किप अर युज द फर्स्ट डकुमेन्ट एज जेन्युन भनेको मतलब फर्स्ट गरेको डकुमेन्ट तपाईँसँग राख्नु पनि भएन तपाईँले यदि फर्स्ट गरेको नक्कली सर्टिफिकेट तपाईँको घरमा भेट्यो भने त्यो त तपाईँले अपराध गरेको मानिन्छ नि हैन त्यसकारण के हो त भन्दाखेरि फर्स्ट गरेका डकुमेन्टहरू चाहिँ तपाईँहरूले नराख्ने त्यो कुराहरू चाहिँ तपाईँले के अरे फर्स्ट डकुमेन्टहरू तपाईँसँग छ भने पनि त्यो चाहिँ पनिसमेन्टको दायरा हुन्छ त्यो राखेको छ भने 3 वर्ष र 30,000 सम्मको जरिवाना त्यसलाई प्रयोग गरेको छ भने माथिको अनुसार चाहिँ फर्जरी 276 को 3 अनुसार सजाय निर्धारण हुन्छ भने पछाडि फर्जरी बुझ्नुभयो भने यति कुरा तपाईँले मेन गरेर बुझ्नुपर्छ अर्को 278 मा पनि यसको कुरा भनेको छ not to make or sell instrument for making false document बनाएर त्यसलाई बेचबिखन गर्न पाइँदैन सुरुमै त्यो तपाईलाई मन छ है अब यो तपाईले 276 277 र 278 हेर्नुभयो भने तपाईले क्लियरली नेपालमा फर्स्ट डकुमेन्टसँग सम्बन्धित कानुनहरू कस्तो छ भन्ने कुरा तपाईले बुझिहाल्नुहुन्छ हैन
अब तपाईको अर्को कुरा के हुन्छ फ्रड। अब फ्रडको कुरा आउँछ, फर्जरी सिद्धिएपछि फ्रड। अब फ्रडको कुरा चाहिँ जालसाजीको कुरा तपाईले कसरी बुझ्ने त भन्दा 280 र 280 279 एन्ड 280 यहाँ गएर तपाईले पढ्नुभयो भने मजाले बुझिन्छ। 3 वर्षदेखि 30,000 सम्म र बोथ हुन सक्छ भन्ने कुरा। नट टु युज के अरे फ्रडुअल डकुमेन्ट एज जेन्युन भनेर भनेको छ 280 मा, त्यही कुरा हो तपाईले। अनि तपाईको चाहिँ यति कुरा तपाईले बुझे पछाडि फ्रड गर्नु हुँदैन भन्ने कुरा पनि तपाईले बुझिहाल्नुभयो। अब फ्रडमा तपाईको अर्को कुरा फ्रड रिलेटेड तपाईले त्यति कानुन पढ्नुभयो भने त्यहाँ क्लियर नै भनेको छ। अब मैले त्यो के तपाईहरुलाई फ्रडको त्यो पल्टाएर त्यति कुरा भनिदिनुपर्छ भन्ने मैले चाहिँ त्यो गर्दिन। त्यो तपाई आज यहाँ हेर्नु न, म एउटा दुईटा कुरा चाहिँ भनिदिन्छु। जस्तै 280 मा के भनेको छ, जालसाजी लिखित सधैँ सरह व्यवहारमा ल्याउन नहुने भनेको छ। जालसाजी गरेर लिखित सधैँ सरह व्यवहारमा कसैले जालसाजी लिखत हो भन्ने थाहा पाउनु पर्ने मुनासिब कारण भई त्यस्तो लिखत के अरे सधैँ सरह व्यवहारमा ल्याउनु हुँदैन। अनि के अरे उपदफा 2 के अरे उपदफा 1 बमोजिमको कसुर गर्ने र गराउने व्यक्तिलाई जालसाजी गरे सरह सजाय हुनेछ भनेर त्यसले मजाले लेखेको छ। यो जालसाजी गर्ने भन्ने कुरा चाहिँ गर्नु हुँदैन र भन्ने कुरा त्यहाँ मजाले 279 र 80 मा लेखेको भएर तपाईहरुले त्यो बुझ्न सक्नुहुन्छ। र कोएर्सनको कुरा, यो करकापको कुरा चाहिँ तपाईले सिभिल कोडमा हेर्नुपर्छ। फेरि हेर्नुस्, यो फौजदारीमा छैन यो है। कोएर्सनको कुरा चाहिँ म तपाईलाई भनिदिन्छु, त्यहाँ गएर हेर्नुस्। तपाईसँग देवानी संहिता छ भने देवानी संहिताको तपाईको चाहिँ 518 को 2 को ए 2 को ख भने जस्तो छ। त्यहाँ हेर्नु भने करकापको विषय त्यहाँनिर मजाले लेखेको छ। सिभिल कोडको चाहिँ 518 को 2 को ए 2A भनेर तपाईले टिपिराख्नुस् है। यति यो ठाउँमा चाहिँ तपाईले कोएर्सनको कुरा चाहिँ ल्याछ। करकाप गरेर कसैलाई चाहिँ डकुमेन्टमा जबरजस्ती साइन गराउन लगाउने, डकुमेन्ट ल्याउन लगाउने, डकुमेन्ट चोर्न लगाउने, यावत कुराहरू चाहिँ त्यहाँ राखेको छ। भने पछाडि अब तपाईले अफेन्स रिलेटेड डकुमेन्ट पनि बुझ्नुभयो। मलाई जहाँसम्म लाग्छ के छ भने यहाँ मेरो कुरा तपाईहरुलाई मैले यो प्रपर्टी अफेन्स के हो हैन, अफेन्स अगेन्स्ट पर्सन के हो, अनि सेक्सुअल अफेन्सेसको कुरा के हो, अफेन्स रिलेटेड टु म्यारेज के हो, अनि अदर्स रिलेटेड के अरे अफेन्स रिलेटेड टु डकुमेन्ट्स, यति कुराबाट तपाईलाई मैले के बुझाउन सके भन्ने मेरो अनुमान छ भने तपाईहरुले अफेन्सका प्रकृति कति हुँदा रहेछन्, गल्ती कसुर फौजदारी कसुर कति प्रकारका हुँदा रहेछन्, फौजदारी कसुरका तरिकाहरू के रहेछन्, फौजदारी कसुरलाई कसरी क्लासिफाइड गरेको रहेछ। जस्तो अब मैले अहिले यहाँ भनेका कुराहरू हेर्दा हेर्नुस् त सम्पूर्ण कुराहरू यहाँ आए, समेटिए। जस्तो तपाईका चाहिँ प्रपर्टीसँग सम्बन्धित चाहिँ कस्ता कस्ता कसुर गर्दा रहेछन् हैन, अब चाहिँ सेक्सुअलसँग सम्बन्धित कसुर कस्ता प्रकृतिका रहेछन्, विवाहसँग कस्ता रहेछन्, डकुमेन्टसँग कस्ता रहेछन्, व्यक्तिसँग गर्ने कसुरहरू कस्ता रहेछन्। जस्तो अब तपाईलाई मैले एटेम्प्ट टु मर्डरका कुरा गरेँ, एबोर्सनका कुरा गरेँ, फिजिकल अट्याक कुटपिटका कुरा गरेँ, ह्युमन ट्राफिकिङका कुरा गरेँ, कुरा गरेँ। तपाईलाई यो कुरा जस्तो होमिसाइडको कुरा, होमिसाइड मैले तपाईलाई जस्तो धेरै कुराहरू भनेको छु। त्यहाँनिर जस्तो अगाडिकै पोर्सनमा हामीले होमिसाइडका धेरै कुराहरू गरेका छौँ। कसैको आवाज म्युट भएको छैन जस्तो छ, त्यहाँ म्युट गर्नु। आवाज किन आयो यस्तो टाइममा? कसैले आफै अनम्युट गर्नु भएको छ हो? भयो। अब यति भनिसके पछाडि जस्तो अब होमिसाइड भित्र पनि तपाईले मैले अघि नै भने नि एउटा सिम्पल हुन्छ। एउटा सामान्य मान्छेले के गर्छ त मार्छ, मार्ने इन्टेन्सन छ, उसले मार्ने हुन्छ। तर अरु कुराहरू त्यसमा फेरि फरक हुन्छ। जस्तो मैले भने नि प्रोभोकेसनल, उत्तेजित आएर रेकलेसनेसले मार्ने हुन्छ। के तपाईको चाहिँ उसले के हुन्छ त केयरलेसमा मार्ने हुन्छ हैन। अब त्यो त उसको इन्टेन्सन मार्ने थिएन। त्यसकारण अब एउटा के हो त भन्दा मेन भनेको के हो भने तपाईको चाहिँ मुख्य कुरो भनेको तपाईले त्यसलाई सामान्य तरिकाले हत्या गर्नु चाहिँ त्यो पूर्ण रूपमा तपाईले कानुनको के अरे सम्पूर्ण सजायको भागीदारी हुन्छ मान्छे। तर तपाईको चाहिँ उसले कुनै भुलचुक बस गलत बस आवेश प्रेरित त्यहाँ धेरै कुरा आउँछन् के। जस्तै आवेशमा आएर उसले मारे, उसलाई सम्पूर्ण पनिशमेन्ट दिने त, आजीवन सजाय दिने त उसले हत्या गर्यो भने आवेशमा आएर गरेको कुरा त उसले हो के तपाईको चाहिँ रिसमा आएर एकैचोटी त्यो चाहिँ रिस बढेको कारणले गरेको हत्या र नर्मल कसैले चाहिँ प्लानिङ गरेर तपाईले अघि नै मैले भने इन्टेन्सनै मार्ने भनेर पुरै पूर्व तयारीका साथ गरेको हत्यालाई एउटै पनिशमेन्ट दिने त। अनि अर्को कुरा पनि क्वेशन छ तपाईहरुको अगाडि। जस्तो अब ह्याबिचुअल क्रिमिनल र फर्स्ट टाइम क्रिमिनल हुन्छ हेर्नुस्। जस्तो हो एकचोटी कसैले पहिलोचोटी मार्यो र 3-4 चोटी मार्ने मान्छेमा के फरक छ? उ त प्रोफेसनल क्रिमिनल हो, उ त मारिरहेको छ, उ त मार्छ, जेल जान्छ, फेरि छुट्छ, फेरि आउँछ, फेरि मार्छ, उसको त्यो तरिका हुन्छ। तर एकचोटी कसैले
कसैलाई हत्या गर्छ भने त्यसको पछाडि त केही न केही कारण त मान्छे खोज्छ नि त, जजले पनि त्यो ऱ्यासनल कुरालाई हेर्छ नि त पनिसमेन्ट दिने। तर ह्याबिचुअल क्रिमिनल, प्रोफेसनल क्रिमिनल र फर्स्ट टाइम क्रिमिनललाई चाहिँ, फर्स्ट टाइमर क्रिमिनललाई चाहिँ ट्रिट गर्ने तरिका चाहिँ फरक हुन्छ। यो तपाईँले बुझ्नु जरुरी छ होमिसाइडभित्र। अनि अर्को भनेको मैले भने नि अघि, हेलच्याक्राइ र लापरवाही, लापरवाही गरेर मारेको कुरा, हेलच्याक्राइ गरेर मारेको कुरा, आवेशमा आएर मारेको कुरा र नर्मल तरिकाले मारेको कुरा चाहिँ फरक हुन्छ। होमिसाइडभित्र यस्ता कुरा तपाईँले बुझ्नुपर्छ। अनि यसका एक्सेप्सनल कुराहरू भनेका मैले अघि भने नि, अघिका ती जेनरल डिफेन्सका कुराहरू छन् नि, जो प्राइभेट डिफेन्स गर्न पाउने, तिनीहरू भनेका के हुन् त भन्दा त्यसलाई होमिसाइड भनेर भन्न मिल्दैन। तिनीहरू भनेका एक्सेप्सनहरू किन हुन् त भन्दाखेरि तिनीहरूमा पनिसमेन्ट दिने होइन कि उल्टो उनीहरूलाई चाहिँ डिफेन्स दिने मौका हुन्छ। जस्तो च्यास्टिटी, उसले सतीत्वको रक्षा गर्नको लागि कसैलाई मार्छ भने अब उसलाई चाहिँ के पनिसमेन्ट दिएर हुन्छ त? भएन नि त, होइन? त्यस्तो हुन्छ क्या। जस्तो कसैले चाहिँ अब ऊ त्यो नेसेसिटीका कुरा, अब आवश्यकता पर्यो भनेर कसैको चाहिँ उसलाई चाहिँ भोकमरी लाएर मर्ने स्थिति छ भने उसले आफूलाई डिफेन्स गर्न पाए नि? पाएन नि त, पाएन नि त। त्यो बेलामा उसले मान्छे नै मारेर मार्नुपर्ने स्थिति रहेछ त्यहाँनिर भने पनि मान्छे मार्न सक्छ। त्यो साहुले नदिएर त्यहाँ चाहिँ ऊ नै गरेको भए नि विद्रोह हुन सक्थ्यो त्यहाँनिर। त्यस्तो किसिमले चाहिँ हत्या भएको भए नि पछाडि उनीहरूलाई चाहिँ के हुन्थ्यो त भन्दा डिफेन्स दिने ठाउँ चाहिँ रहन्थ्यो। ल अब मैले यति कुरा भने पछाडि तपाईँहरूले क्रिमिनल लमा एउटा कमसेकम इक्जामलाई फोकस गरेर म पास गर्छु भनेर पढ्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूले मलाई जहाँसम्म लाग्छ अब पास मार्किङको नजिक पुग्न तपाईँलाई समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभनेदेखि यो जति कुराहरू मैले तपाईँलाई क्लियर बनाइदिएको छु नि, जुन जुन एस्पेक्टबाट तपाईँलाई हेर्नलाई मैले त्यो हेर्ने दृष्टिकोण तपाईँहरूको एउटा के हो त भन्दा यो चिजलाई कसरी लेख्ने, कुन कुन एङ्गलबाट यसलाई व्याख्या गर्ने, कसरी यो टपिकका प्रत्येक सब्जेक्ट भित्रका कुराहरूलाई चाहिँ क्लासिफाइड गरेर पढ्ने भन्ने कुराहरू तपाईँलाई जो चाहिँ रेगुलर क्लास नआउँदाखेरि यो जेनरल समस्या हो। तपाईँहरू इन्क्यापेबल हुनुहुन्छ भन्ने मेरो मानसिकता होइन, त्यो तपाईँलाई मैले त्यस्तो भन्न खोजेको होइन। तर के हो त भन्दा तपाईँहरू रेगुलर क्लास नलिएको मान्छे र यसरी सामान्य एउटा दुईटा यस्ता क्लासहरू लिएर चाहिँ म पास गर्छु भन्ने साथीहरूले के बुझ्नुहोस् भने तपाईँहरूको मुख्य कुरा नै यही हो। हेर्नुहोस्, तपाईँहरूले चाहिँ अहिले मैले भनेका कुराहरूले यो कोर्सलाई चाहिँ क्लासिफाइड गरेको छ। म सबै कुरा तपाईँलाई भित्रसम्म गएर एउटा एउटा कुरा मैले बताउँछु, त्यो पनि म भन्दिनँ किन सम्भव पनि छैन। हेर्नुहोस्, यो त यो क्रिमिनल ल भने त फेरि धेरै जसोले गाह्रो मान्ने कुरा। अनि क्रिमिनल लयर पनि अब नेपालमा त्यस्तो धेरै पर्फेक्ट लयरहरू नहुने, योसँग सम्बन्धित कानुनहरू पनि त्यति धेरै नबुझ्ने, त्यसकारण यो अलिक टफ नै विषय हो। हेर्नुहोस्, अब रजित भक्त प्रधानाङ्ग सर भन्ने एउटा प्रोफेसर हुनुहुन्छ ट्युको, उहाँ अहिले लगभग अब रिटायर्ड प्रोफेसर हुन लाग्नु भएको छ होइन। उहाँले चाहिँ उहाँ नै हो अलिकति यसमा कलम चलाउनु भयो, अलिक बढी लामो समय व्यतीत गरेको मान्छे। नत्र यो क्रिमिनल ललाई अलिक नजिकबाट बुझ्ने र यसलाई चाहिँ व्याख्या गर्ने मान्छे नेपालमा कमै छन्। त्यसले गर्दाखेरि के हो त भन्दा यसलाई बुझ्ने दृष्टिकोण बनाउँदै जाने हो। यो क्रिमिनल जुरिस्प्रुडेन्स पढ्दै जाने हो तपाईँहरूले। अब नलेजको हिसाबले भन्नुहुन्छ भने अब अर्को कुरा रह्यो, इक्जामको हिसाबले कुरा गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, यति तपाईँको लागि लगभग पढ्नको लागि तपाईँलाई यो चाहिँ मैले मकैको त्यो एउटा हुन्छ नि हार बनाइदिए जस्तो चाहिँ स्थिति छ। तपाईँहरूले अब अलिअलि त्यो चाहिँ छोडाउनु भयो भनेदेखि अलिअलि गर्दै जानु हो भने तपाईँहरूले क्लियर बनाउनुहुन्छ। मलाई जहाँसम्म मैले बुझेँ, मेरो बुझाइमा चाहिँ त्यो छ। हेर्नुहोस्, अब क्वेसनहरूको ट्याकल तपाईँहरूले गर्नको लागि तपाईँलाई जब हेडिङ क्लियर छ, तपाईँको प्रश्न तपाईँको अगाडि चाहिँ क्लियर क्वेसनहरू छन् भनेदेखि तपाईँले अब यो यतिको कन्सेप्टले तपाईँलाई मलाई जहाँसम्म लाग्छ तपाईँले क्वेसन पनि ट्याकल गर्नुहुन्छ भन्ने कुरा हो। मेरो बुझाइ त्यस्तो हो हेर्नु होइन। अब जस्तो अब म तपाईँलाई यहाँ एक दुईवटा काम गराउनु पर्ला। एकै मिनट भन्नुहोस् है त, मलाई यहाँ राजुजीले मलाई सहयोग गर्नुभयो। राजुजीलाई मैले अघि अलिकति केही हजुर मैले पठाएको छु सर। ए ओके, म एक दुईवटा यहाँ तपाईँले पठाएका क्वेसनहरूलाई चाहिँ जस्तो ट्याकल गर्ने कोसिस गर्छु होइन। अब 2065 सालमा सोधेको एउटा क्वेसन रहेछ, हेर्नुहोस्, डिफाइन क्रिमिनल कन्स्पिरेसी भन्ने क्वेसन रहेछ एउटा। हेर्नुहोस् है, क्रिमिनल कन्स्पिरेसी मैले अघि नै तपाईँलाई भने नि, षड्यन्त्र भनेको के हो? त्यो त त्यही त होइन नि त। षड्यन्त्र गर्ने भनेको त तपाईँको त इन्क्वेट अफेन्सको रूपमा मैले तपाईँलाई अघि राखेको थिएँ नि। जस्तो त्यसको बारेमा तपाईँलाई मैले व्याख्या गर्नु पर्यो भने नि, जस्तो तपाईँले हेर्नुहोस्, अब म त्यसलाई कसरी व्याख्या गरिदिन्छु। ल, क्रिमिनल कन्स्पिरेसी भनेको दुई वा सोभन्दा बढी व्यक्तिहरू हुनुपर्छ। किनभने क्रिमिनल कन्स्पिरेसी हुनको लागि कुनै अपराध गर्ने वा गराउने, गैर कानुनी काम गर्ने गराउने काममा के अरे तपाईँको चाहिँ सहमतिमा पुग्नु पर्यो होइन। त्यो भयो भने क्रिमिनल कन्स्पिरेसी हुन्छ। हेर्नुहोस्, यो कुराले क्रिमिनल कन्स्पिरेसी हुन्छ। अनि मैले अघि नै तपाईँलाई यसमा उदाहरणहरू दिइसकेको छु। सिम्पल कन्स्पिरेसी हुन्छ, सामान्य षड्यन्त्र गर्ने भन्ने हुन्छ। अर्को विल कन्स्पिरेसी भन्छ, WHEEL विल,
भनेको चाहिँ त्यो चाहिँ ए टु बी, बीबाट सीमा, सीबाट डीमा, डीबाट ईमा जाने त्यो तपाईँको चाहिँ एबाट सरी यो विल कन्स्पिरेसी भनेको चाहिँ एबाटै सबैमा जाने, एबाटै बीमा पनि जाने, एबाटै सीमा पनि जाने, डीमा पनि जाने, ईमा पनि जाने, एफमा पनि जाने। यो चाहिँ यो कन्स्पिरेसी चाहिँ विल्स कन्स्पिरेसी भयो भने चेन कन्स्पिरेसी भनेको चाहिँ नाइके डनहरूको कन्स्पिरेसी भयो। जस्तो एले बीलाई भन्छ, बीले सीलाई, सीले डीलाई, यसरी जाने भनेको चाहिँ चेन कन्स्पिरेसी हुन्छ। अनि अपराधको परिपन्च मिलाउने स्टेट अफ अफेयर्स भन्ने अर्को छुट्टै विषय भयो। यति यो चाहिँ क्रिमिनल कन्स्पिरेसी तपाईँहरूलाई बुझ्नको लागि यति भयो भने तपाईँले लेख्न सक्नुहुन्छ होला भन्ने मैले बुझेको छु। अनि हाउ डज क्रिमिनल कन्स्पिरेसी डिफर फ्रम एटेम्प्ट टु क्राइम, एटेम्प्ट अ क्राइम एक्सप्लेन क्लियरली भनेको छ। क्रिमिनल कन्स्पिरेसी र एटेम्प्ट टु क्राइममा के फरक छ ल भन्नुहोस् त। मैले तपाईँलाई अघि एटेम्प्ट टु क्राइम भनेको कुन स्टेज भनेको थिएँ मैले? यो स्टेज अफ क्राइमको चाहिँ कुन स्टेज हो भन्नुहोस् त मलाई? एटेम्प्ट टु क्राइम भनेको तपाईँको थर्ड स्टेज हो। अनि थर्ड स्टेज भनेको त तपाईँले उसको प्रिपरेसन टु कमिट क्राइम भइसकेपछि, इन्टेन्सन टु के अरे तपाईँको चाहिँ क्राइम भइसके पछाडि ऊ चाहिँ एटेम्प्ट गर्न जाँदाखेरि त्यहाँ दुईवटा कुरा आउँछ। यो षड्यन्त्र बनाउनु र एटेम्प्ट गर्न जानु भन्ने कुरा त आफैमा फरक कुरा हो। कसरी हो त भन्नुहोस् त? एटेम्प्ट गर्न जाँदा कहिले सक्सेस पनि हुनसक्छ, फेलियर पनि हुनसक्छ। तर कन्स्पिरेसी भने त षड्यन्त्र बनाउने मात्रै कुरो हो नि त। हो, कन्स्पिरेसीले त तपाईँको त सुरुमा त उसले के अरे इन्कम्प्लिट क्राइम हो क्या, यो बुझ्नुभयो कि नै? यो कन्स्पिरेसी भनेको चाहिँ के हो भन्दा इन्कम्प्लिट, यो चाहिँ जस्ट दिमागमा उनीहरू अहिले प्लान गर्दैछ। तर एटेम्प्ट टु क्राइम भनेको चाहिँ ऊ अब मर्डर गर्न जानको लागि तयार भइसक्यो क्या। भने पछाडि यो हिसाबले फरक छ भनेर तपाईँहरूले स्टेजेस अफ क्राइममा चाहिँ त्यो एटेम्प्ट टु क्राइम र यो चाहिँ तपाईँले चाहिँ कन्स्पिरेसी चाहिँ डिफ्रेन्ट कुरा हो। कन्स्पिरेसी भनेको यस्तो नेचरको हो भनेर अलिकति यसलाई व्याख्या गर्न तपाईँहरू सक्नुहुन्छ भन्ने मेरो बुझाइ हो। डिफाइन क्राइम मैले अस्ति मजाले गरिदिएको छु। वाट आर द क्यारेक्टरिस्टिक्स अफ क्राइम, यो तपाईँहरूलाई अब इलिमेन्ट चाहिँ थाहा छ सबै। यो त अब नाली बेली तपाईँहरूले सबै लेख्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यसको नेचर कस्तो हुन्छ त्यो कुरा रह्यो। अनि अर्को भनेको what are the essential elements constitute the crime of rape। अब हेर्नुस् है, अब रेपको हुनको लागि अघि नै मैले तपाईँलाई भनेको छु जहाँसम्म मैले बुझेको कुराहरू, जस्तो त्यसमा तपाईँलाई मैले त्यसमा फेरि तपाईँलाई म भनिदिन्छु। अब जस्तो एलिमेन्ट्सहरू भनेका त्यही दुईटा कुरामा तपाईँहरू बेस रहेर तपाईँहरूले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, जुन चाहिँ मैले तपाईँलाई भन्नै सकेको छु। जस्तो के कुरा हो त त्यसको भन्दाखेरि रेपभित्रको एक्टस रियस र मिन्स रियाको कुरा म तपाईँलाई भनिदिन्छु है। त्यसका एलिमेन्ट्सहरू के हो त? एकदम राम्रो क्वेसन छ यो होइन। अब एक्टस रियस त्यसभित्र भनेको सेक्सुअल इन्टरकोर्स हुनु पर्यो एउटा कुरा। हेर्नुहोस्, त्यो चाहिँ सेक्सुअल इन्टरकोर्स नभइकन, शारीरिक सम्बन्ध नभइकन त्यसलाई चाहिँ रेप भनेर मान्न मिल्दैन है। त्यो तपाईँले बुझ्नु पर्यो। भने पछाडि के अरे क्राइम अफ रेप भित्रका इलिमेन्ट्सहरू चाहिँ के रहेछन् त भन्दा एक्टस रियस र मिन्स रिया। एक्टस रियस भित्र तपाईँको के हुनै पर्छ अरे? पहिला चाहिँ त्यो सेक्सुअल इन्टरकोर्स भएकै हुनु पर्यो, नत्र भने त्यसलाई चाहिँ एक्टस रियस भएको भनेर मान्न मिल्दैन। अनि दोस्रो कुरा भनेको चाहिँ नो कन्सेन्ट, त्यहाँ चाहिँ उसको सहमति हुनु भएन। जस्तो महिलाको सहमति नभइसके पछाडि बल्ल त्यसलाई रेप भन्न मिल्छ। कुरा बुझ्नुभयो कि नै? एक्टस रियस भित्र दुईटा एलिमेन्ट बुझ्नुभयो। यो रेप भित्रका दुईटा एलिमेन्टहरू एक्टस रियस र मिन्स रिया हुन्छ। अनि मैले एक्टस रियस चाहिँ भने, एक्टस रियस भित्र मैले के भने त भन्दाखेरि के अरे एक्टस रियस भित्र सेक्सुअल इन्टरकोर्स भएकै हुनुपर्छ र नो कन्सेन्ट, त्यो चाहिँ सहमतिमा भएको हुनु भएन। यो दुईटा कुराले एक्टस रियस प्रमाणित गर्छ भने मिन्स रिया भित्र चाहिँ तपाईँले के लेख्नुपर्छ त भन्दा नोज द्याट देयर इज नो कन्सेन्ट बट स्टिल वान्ट टु हेभ सेक्स। भन्नु खोजेको मतलब त्यहाँ बिना सहमति नै उसले जबरजस्तीकरण सेक्स गर्न खोजिरहेको छ भने त्यो चाहिँ मिन्स रियाको एलिमेन्ट हो भित्र। भने पछाडि मैले राजुजीले सोध्नु भएको यो क्वेसनको एलिमेन्ट्सहरूलाई मैले तपाईँलाई चाहिँ यो गरेँ। डिफ्रेन्सिएट बिट्विन द म्यारिटल रेप एन्ड इन्सेस्ट। अब अघि नै मैले क्लियर बनाइदिएको छु। कानुनहरू लेख्नुहोस्, झ्याप्का झ्याप लेख्नुहोस्। तपाईँलाई मैले अहिले कानुन कति दफामा छ भनेर मजाले तपाईँलाई एक्सप्लेन गरिदिएको छु। जस्तै तपाईँलाई मैले इन्सेस्ट भनेको 220 छ भनेर भनिदिएको छु। त्यस पछाडि अर्को भनेको त्यहाँनिर म्यारिटल रेप भनेको तपाईँले बुझिहाल्नुभयो 219 को 4 छ होइन। म्यारिटल रेप र इन्सेस्टमा के फरक छ त भन्दा म्यारिटल रेप भनेको आफ्नै वाइफमा उसको कन्सेन्ट बिना गर्ने सेक्स भयो भने, इन्सेस्ट भनेको हाडनाताकरणीमा चाहिँ तपाईँको चाहिँ सेक्सुअल रिलेसन छ भने त्यसलाई चाहिँ इन्सेस्ट भनिन्छ। भनेपछि त्यसको कानुनको दफा नै फरक छ भनेपछि आफैमा फरक भइहाल्यो। नेपालको कानुनले त्यसलाई फरक गरेर छुट्याएको छ, त्यो आफैमा भइगयो। परिभाषा राख्नुहोस्, छुट्याउनुहोस्। त्यसरी गर्नुभयो भने अब तपाईँहरूले लेख्नुहुन्छ जस्तो लाग्छ मलाई।